गरेँ त्यो मैले हिन्ट्स चाहिँ सम्भव तिमीहरूलाई कम्प्लिट दिएँ तर अब इन्टिग्रेसनको पार्टहरू नगरिसकेको भएर तिमीहरूले गर्यौ त्यो हजुर गरे सर हजुर सर ल अब कन्फिडेन्ट छौ त्यति सिध्याएको सबै यो लास्टको यो सबै टाइपको बाउन्ड्री कन्डिसन कसरी डिल गर्ने भन उसको सिटको चाहिँ तर अलि त्यसमा के होइन के अरे लास्टको जुन इक्वेसन्सहरू आउँछ नि ग्यालेर्किन अनि पिजी अनि त्यो लिस्ट स्क्वायर यिनीहरूबाट आउने के त्यो ट्याली गर्दाखेरि होइन इक्वेसन्स चाहिँ अलि डिफर गर्दो रहेछ कि अब बिजे अनि काजदाइमेरोवाला ट्याली गरेको थियौँ हामीले अनि हल्का इक्वेसन्स फरक आउँदो रहेछ अनि तर फेरि अनि ग्राफ प्लट गर्दाखेरि चाहिँ एक्ज्याक्टसँग चाहिँ त्यो 4वटा एप्रोक्सिमेसन हल्का क्लोजमै आएको थियो कि सर त्यो चाहिँ किन हो होइन तिमीले त्यो एज्युम सोलुसन फरक हुनसक्छ त्यो भयो भने कोएफिसिएन्ट त्यो अनुसारको फरक आउने हो तिम्रो एज्युम सोलुसन एउटै छ भने त फरक आउँदैन त्यो सेकेन्डवाला लाइक 4.5 मा हजुरले भन्दाखेरि त्यो एक्स 1 देखि 4 सम्मको लिमिट थियो नि त अनि त्यसमा x-1 होल स्क्वायर अनि अर्को चाहिँ x-4 गरेर मैले चाहिँ एउटा इक्वेसन त्यो राखेको थिएँ फाइ 2 को लागि तर बिजेले चाहिँ त्यो पहिला हामीले जसरी निकाल्थ्यौँ नि इक्वेसन हो त्यस्तै गरेर इक्वेसन निकालेर चाहिँ कि 3वटा मात्र टर्म छ कि त्यसमा मेरोमा 4वटा टर्म आउनु भयो नि त एक्स क्युब एक्स स्क्वायर र एक्स अनि त्योवाला त्यसले हो कि फाइ 1 र फाइ 2 फरक हुनासाथ तिम्रो एन्सर कोएफिसिएन्ट फरक आउँछ क्या त्यो तिम्रो फाइ 1 फाइ 2 को अकर्डिङली C1 C2 को भ्यालु आउने भएपछि तिम्रो र उसको फाइ 1 म्याच भएन भने अब C1 को भ्यालु तिम्रो र उसको म्याच हुँदैन बुझ्यौ त्यही सर अनिखेर त्यो के भन्छ अजम्सन पनि यो लेभलमा लिने भन्ने खालको त्यस्तो चाहिँ केही हुन्छ कि हुँदैन त्यो हुँदैन तिम्रो खालि यो बाउन्ड्री कन्डिसनहरु बिजेसँग मैले भन के अरे 4.6 ट्याली गरेको थिएँ हेर्नु सर अनि त्यस पछाडि त्यसमा मैले चाहिँ 0 र 1हरू अजुम गरेँ अनि उसले चाहिँ अर्कै भ्यालु अजुम गरेको थियो अनि उसले अजुम गरेको अनुसार चाहिँ जुन एक्ज्याक्ट सोल्युसन छ त्यो कर्भसँग एकदम नजिक आइरहेको थियो मेरो चाहिँ थोरै ऊ खालको कर्भ आइरहेको थियो के अरे प्याराबोलिक खालको कर्भहरू आइरहेको थियो कि अनि त्यही भएर अब हेर्दाखेरि त नर्मली उसको सोल्युसन चाहिँ क्लोज टु एक्युरेट जस्तो देखियो मेरो चाहिँ अलिकति डेभिएट भएको जस्तो खालको देख्यो कि अनि त्यो भएर अलिक सेटिस्फ्याक्टरी नै फिल भएन कि सर होइन त्यसले केही गर्दैन तिम्रो फाइ क्याप चुज गर्दाखेरि ओभरअल फाइ क्यापको कम्पोजिसनमा चाहिँ यसको डेरिभेटिभको हाइएस्ट अर्डर जति छ मिनिमम चाहिँ त्यो हुनै पर्छ त्योभन्दा हायर छ भने तिम्रो मेथड वाइज केही प्रब्लम छैन त्यो त तिम्रो अब फाइ क्यापको कम्पोजिसनमा तिमीले लिएको टर्म अनुसार त्यो स्लाइड फरक भयो होला तर अब फन्डामेन्टल प्रोसेस वाइज त्यसले केही फरक गर्दैन अनि सर फाइनल इक्वेसनमै चेन्ज आउँछ नि त लाइक एक्जाममा त्यही इक्वेसन नै आयो रे तर हामीले त्यही रिफ्रेस गर्यौँ भने चेक गर्ने मान्छेले के हेर्छ भने तिम्रो फाइ 1 तिमीले कुन चुज गरेको छौ त्यो अनुसारको तिम्रो C1 आयो कि आएन हेर्ने हो के बुझ्यौ नि फाइ 2 तिमीले के चुज गरेको छौ त्यो अनुसार C2 आयो कि आएन त्यो हेर्दिनु पर्छ हामीले चेक गर्दा तिमीले र अर्कोले लिएको फाइ 1 फरक छ भने तिम्रो एन्सर अब C1 त त्यो आउँदैन नि सो त्यो भएर चेक गर्ने मान्छेले त्यो हेरिहाल्छ नि त्यसमा तिमीले सबैको एउटै फाइ नट एउटै फाइ 1 हुँदैन नि यसमा हस् सर ल अब म तिमीहरूलाई त्यो म्यापलबाट देखाउँछु भनिसकेँ तर अब तिमीहरूकै 1-2 जनाको इन्टेन्सिटी चाहिँ प्लट गरेर नि हेरिसकेँ क्लोज छ डिफ्रेन्स छ भन्ने तिमीहरूले नै बुझिसकेको भएर अब त्यो पार्ट मैले कुनै एउटा गरेर देखाइदिनु पर्छ कि अब अगाडि बढे हुन्छ त म्यापलबाट गरिदिन्छु भनेको थिएँ नि मैले चाहिँ मिल्छ कि मिल्दैन लाइक अब C1 C2 को भ्यालु नै निकालेर डाइरेक्ट इक्वेसन हामीले चाहिँ फाइनल इक्वेसन मात्रै प्लट गरेको हो होइन त्यसको साथ इन्टायर जुन हामीले जुन सल्भ गर्ने मेथड हुन्छ त्यसरी नै सल्भ गरेर C1 C2 को भ्यालु निकालेर अनि त्यसको इक्वेसन निकालेर प्लट गर्न मिल्छ होला नि सर मिल्छ त्यसको चाहिँ एकचोटि बरु गरिदिनु भयो भने चाहिँ हामी एउटा प्रोग्रामको म त्यो अहिले फटाफट क्विकली त्यो गरिदिइहाल्छु है त अनि त्यसपछि अगाडि न त सर 4.5 र अनि एक्जाम्पल 4.7 छ नि भन यसमा चाहिँ यो इन्टिग्रेसन सितै डिफरेन्शियल इक्वेसन एकैचोटि देखा नि त फंक्सन इक्वल्स टु यो चाहिँ म्यापलमा कसरी डाइरेक्ट एक्ज्याक्ट निकाल्ने के सोलुसन त्यो पनि म तिमीलाई त्यो पनि म देखाइदिउँला अहिले यसको एन्सर चाहिँ ट्याली गर्न जानिन ल म दुवै देखाइदिन्छु तिमीलाई फटाफट तिमीले सोधेको जति म गरिदिन्छु है त
ल मैले यो म्यापलको सिट ओपन गरेको छु, देख्यौ नि तिमीहरूले? हजुर सर। ल त्यो म्याटल्याबमा चाहिँ सिएलसी क्लियर लेखेको जस्तै यसमा चाहिँ रिस्टार्टबाट सुरु गर भनेको थिएँ है। यो मेरो कम्प्युटर पनि अलिकति स्लो छ, सो रिस्टार्ट चाहिँ यो जस्ट रिफ्रेस गर्न खोजेको, अरू कुनै भेरिएबल यहाँ स्टोर भएको भए त्यो युज नहोस् भन्ने सेन्समा फ्रेस स्टार्ट गर्नको लागि यो रिस्टार्ट भन्ने कमान्ड। अब तिमीहरूले फर्स्ट इक्वेसन, ल त्यो 4.4 कि 4.5 थियो, यो 4.4 थियो होइन फर्स्ट इक्वेसन। ल अब त्यसकै लागि चाहिँ म तिमीलाई सबै गरेर देखाइदिन्छु है त। ल यसको इक्वेसन 4.6 को गर्ने। ल ओके, ल 4.6 को गर्ने हो भने यो इक्वेसन सम्झ, यहाँ कोएफिसिएन्ट -3 र +2 छ, त्यो उता राख्छु हेर। हजुर सर भन। यो 4.6 जस्तै क्वेसन हजुरको म्यानुअलमा पनि रहेछ, हजुरले त्यहाँ मिस्टेक गर्नु भएको रहेछ, स्क्वायर लेख्नु भएको रहेछ एक ठाउँमा, त्यो चाहिँ हेर्नु होला है। ए ल ल ल ल त्यो धेरै पछि मैले त्यो धेरै टाइम भइसक्यो बनाएको, मलाई अहिलेसम्म कसैले भनेको थिएन, मैले त झन् फर्केर हेरेकै थिएन त्यसमा। सो ल त्यो हेरौँ ल। अब अहिलेलाई तिमीहरूले त्यो गरेकै प्रब्लम हेर्ने हो भने फाइ जहाँ फिल्ड भेरिएबल फाइ एक्स कमा एक्स $2, अब यो बुझिहाल्छ होला, यो सेकेन्ड डेरिभेटिभको टर्म भयो। तिमीहरूलाई खालि त्यो इच टर्म मिल्यो कि मिलेन चेक गर्ने भए यसरी हेरे हुन्छ भन्न खोजेको है। कहिले यसैमा इरर भएको भए तिमीहरूलाई बुझ्न सजिलो हुन्छ भनेर एभ्री टर्म यसरी हेर्दै गए हुन्छ। त्यसपछि मलाई चाहेको अर्को चाहिँ फर्स्ट डेरिभेटिभको टर्म, त्यसपछि चाहिँ +2 इन्टु पाइ एक्स माइनस एक्स हो। डिफरेन्सियल इक्वेसन यही थियो होइन, -3 + 2 यसलाई अगाडि लाँदाखेरि -x भयो। अब तिमीहरूले त्यो यो फाइ नट र फाइ 1 फाइ 2 को कोएफिसिएन्ट निकाल्ने पनि यसबाटै गरे पनि हुन्छ। अब अहिले त्यसमा अलिकति तिमीलाई टाइम कम भएको भएर यो म नगरिकन डाइरेक्ट अस्ति के गरेको थियो त्यही नै गरौँ। के थियो फाइ नट x को भ्यालु? फाइ नट कति थियो यसमा? तिमीले अस्ति जुन फाइ एट 0 0 भयो, अनि फाइ 1 फाइ नट ड्यास एट 1 सुड बी इक्वल टु 1 निकाल्नको लागि हामीले युज गरेको फाइ नटको भ्यालु x हो, याद छ? हो सर। फाइ 1 कति थियो ल भन त्यो पनि मलाई। x स्क्वायर माइनस 2x 2 इन्टु x गरे। त्यस्तै गरी फाइ 3 को भ्यालु x³ - 3x सरी x³ माइनस गरेको सोलुसन भनेर लेखेँ है यसलाई। फाइ ए इज इक्वल टु फाइ नट प्लस C1 इन्टु, अब यो यस्तो एक्सप्रेसन सिरिज बनाएर पनि गर्न मिल्छ है। अब तिमीलाई खालि अब यही म्यापलमा मात्रै धेरै अल्मलाइरहनु भएन भनेर मैले धेरै तिमीलाई भ्याइन। यो अहिले एक्सप्रेसन मैले जुन टाइप गरिरहेको छु C1 फाइ 1 C2 फाइ 2 भनेको तिमीले सिरिजको एक्सप्रेसन CK फाइ के गरेर अनि K इज इक्वल टु 0 to 1 भनेर दिन मिल्ने पनि छ। यहाँ तिमीलाई इन्ट्रेस्ट लाग्यो भने अलिअलि आफैले पनि खोज्दै गर। ल अब यहाँ मैले एउटा मिस्टेक के गरेको रहेछु भने फाइ 3 गरेँ, त्यो भ्यालु उसले लिएन। ल यो फाइ 1 गरेँ। अब तिमीलाई याद छ भने नेक्स्ट काम के गरेको थियो त हामीले भन्दाखेरि यो एज्युम गरेको सोलुसनलाई डिफरेन्सियल इक्वेसनमा सब्स्टिट्युट गर्ने। त्यो सब्स्टिट्युट गर्दा जे आउँछ त्यसलाई चाहिँ रेसिडुअल भन्ने। सो मैले त्यो रेसिडुअललाई आर भनेर लेखेँ यहाँ। त्यसको मिनिङ के हो त भन्दाखेरि सब्स्टिट्युट डिफरेन्सियल इक्वेसनमा जहाँ जहाँ फाइ एक्स छ त्यो ठाउँमा तिमीले एज्युम गरेको सोलुसनलाई राखिदिनु पर्यो। है मैले यो डिफरेन्सियल इक्वेसनलाई अहिले ODE भनेर स्टोर गरेँ गिभन इक्वेसनलाई। सो अब यो गिभन डिफरेन्सियल इक्वेसनमा जहाँ जहाँ फाइ एक्स आउँछ त्यहाँ चाहिँ तिमीले एज्युम गरेको सोलुसन फाइ ए सब्स्टिट्युट गर्नु पर्यो। हामीले अस्ति थ्योरी पढ्दा फाइ क्याप लेखेको जस्तो। ल अब यहाँ मैले यो सब्स्टिट्युट गर्दाखेरि उसले यसलाई सिम्प्लिफाई गरेको छैन। सो सिम्प्लिफाई गरौँ न।
तिमीलाई अस्ति न मैले यो सुरुमा पनि देखाएको थिएँ, कतिको याद छ? एक्सप्यान्ड ल अब तिमीले गरेको रेसिडुअल मिलेको छ कि छैन यहाँबाट हेर्न सक्छौ। सो अब फर्स्ट पेट्रोब ग्यालर्किन गर्ने हो भने यो कमेन्ट लेख्ने तरिका यसमा चाहिँ ह्यास राख्ने। तिमीलाई पहिला मैले भने कतिको याद गरेको छु। सो फर्स्ट मेथड चाहिँ पेट्रोब ग्यालर्किन गर्ने हो भने पेट्रोब ग्यालर्किनको लागि चाहिँ तिमीले वेटिङ फङ्सन W1 इज इक्वल टु एक्स स्क्वायर के लियो तिमीहरूले? एक्स स्क्वायर सुरु नै एक्स स्क्वायरबाट गर्यो? हजुर एक्स स्क्वायर अनि अर्को एक्स क्युब होला नि। W1 एक्स स्क्वायर अनि अर्को W2 एक्स क्युब। ल हजुरले त्यही त भन्नुभएको थियो नि हैन, सेकेन्ड अर्डरदेखि नै स्टार्ट गरेर भन्नुभएको थियो नि। ओके ल अब यो भइसकेपछि अब तिमीहरूलाई याद छँदैछ इक्वेसन 1 कसरी निकालेको हो भन्दाखेरि इन्टिग्रेट W1 R dx इन्टु रेसिडुअल x इज इक्वल टु 0 to 1। यो बुझ्छौ है? अब अस्ति मैले एकचोटि त तिमीलाई यो देखाइसकेको थिएँ नि। इक्वेसन 2 म यहाँ अलिकति अर्को पनि थपिदिन्छु। यो इक्वेसन 2 फर पिजी हो है, पेट्रोब ग्यालर्किन लेख्नु परेको। त्यस्तै इक्वेसन 2 फर पेट्रोब ग्यालर्किन इज ठिक छ? म्याच भएको छ तिमीहरूको? यस सर म्याच भइरहेछ। ल अब यो पिजिसी लेखेको चाहिँ पेट्रोब ग्यालर्किनको कोफिसिएन्ट, तिमीलाई C1 र C2 को भ्यालु चाहिने हो, त्यो लेख्न खोजेको। सो सोल्भ इक्वेसन 1 फर पेट्रोब ग्यालर्किन कमा इक्वेसन 2 फर पेट्रोब ग्यालर्किन। अनि अब तिमीले सोल्भ गर्ने भेरिएबल भनेको फर C1 एन्ड C2। यहाँ के मिलेन पर्छ है? इक्वेसन 1 पिजी इक्वेसन 2 पिजी माथि इक्वेसन 1 मात्र भनेर लेखेको छ, त्यही भएर हो। त्यो इक्वेसन 1 पिजी यो इन्टर भएन, यो इन्टर भएन। ओके ल अब हुन्छ। ल अब तिमीहरूले गरेको सोलुसनमा अब के गर्ने भने फाइ पिजी भनेर लेख्छु म है। यो चाहिँ पेट्रोब ग्यालर्किनबाट आएको सोलुसन भन्न खोजेको। त अब पेट्रोब ग्यालर्किनबाट आएको सोलुसनको मिनिङ के हो त भन्दाखेरि तिमीले अघि जुन यो एज्युम गरेको सोलुसन छ, यो सोलुसनमा तिमीले अहिले पाएको C1 र C2 को भ्यालु सब्स्टिट्युट गर्ने हो। सो अब र त्योभन्दा अगाडि एउटा यस्तो गर, C1 को सोलुसन कति आयो त भन्दाखेरि यहाँ अब अलिकति तिमीले त्यो अटोमेटिक नै हुने गरी मिलाउने भए यहाँ एउटा चाहिँ बुझ्नुपर्ने छ। हेर है, यो अहिले कसरी एन्सर आइरहेछ भने यो पेट्रोब ग्यालर्किनको जुन कोफिसिएन्ट छ त्यो चाहिँ एन्सर एरेको फर्ममा आयो। फर्स्ट एलिमेन्टको भ्यालु C1 इज इक्वल टु समथिङ छ, सेकेन्ड एलिमेन्टको भ्यालु समथिङ छ। सो अब मैले सपोज मलाई C1 को भ्यालु चाहिएको हो र PGC भन्ने जुन अघिको यहाँ मैले डिफाइन गरेको यो भेरिएबल छ, PGC को दुईटा एलिमेन्ट छ। मलाई C1 को लागि फर्स्ट एलिमेन्ट चाहियो भनेपछि मैले PGC स्क्वायर ब्र्याकेटमा 1 गरेँ भने यसले फर्स्ट एलिमेन्ट एक्सट्र्याक्ट गर्छ। तर अब त्यसलाई डेसिमलमा देखाइदिनु। त्यो पनि मिल्छ, पर्ख एकछिन पर्ख है। अब अझै प्रब्लम यहाँ के छ भने यो C1S भन्ने भेरिएबल फेरि उसले C1 इज इक्वल टु समथिङ भनेर इक्वेसन जस्तो गरी स्टोर गर्यो। मलाई यो C1S को भ्यालु मैले खोजेको, खालि मलाई यसको भ्यालु कति हुने चाहेको भएर मैले यहाँ एउटा यो पनि थपिदिनु पर्छ। अघिको डिफरेन्स त्यो स्टेप वाइज देखाउँदा हजुर बुझ्यो सर। ल अब तिमीले यो अस्तिको युज गरेको सम्झेको छौ भने अब तिमीलाई डेसिमलमा चाहियो भने यो थपिदिने फेरि। ठिक छ? म यो फाइल पनि तिमीलाई अहिले पछि सेयर गरिदिउँला। यस सर। तिमीले अनि पछि यो हेरेर गर्न सकिहाल्छौ। अब C2 को सोलुसन पनि C2 को सोलुसन सिमिलर। अब 2 सेकेन्ड एलिमेन्ट लिएर गर्नु पर्यो
अनि यहाँ म फेरि अर्को पनि थपिदिन्छु, पछि मिस्टेक होला। अब यो यस्तो कोफिसिएन्ट त धेरैको आउँछ, सो यो चाहिँ पेट्रोभ ग्यालर्किनको भनेर यहाँ फेरि फर्दर अर्को पनि थप्दै। पेट्रोभ ग्यालर्किनको C1S कोफिसिएन्ट 1 को सोलुसनको एन्सर यति, 2 को यति भयो। सो अब तिमीहरूलाई बुझाउनु खोजेको चाहिँ के हो त भन्दाखेरि सोलुसन फ्रम पेट्रोभ ग्यालर्किन मेथड इज सब्स्टिट्युट यो एज्युम गरेको सोलुसनमा यो C1 को भ्यालु के राख्नु पर्यो त तिमीले C1S PG, C2 को भ्यालु तिमीले के राख्नु पर्यो त भन्दाखेरि दैट इज C2 SPG इन तिमीले अघि एज्युम गरेको सोलुसनलाई फाइ ए लेखेको छौ, तिमीलाई अघि याद छ भने ल बुझिन्छ यो? यस सर। ल अब तिमीलाई यहाँ फटाफट एकचोटि चाहिँ फाइनल एन्सर देखाइदिनु सर, फाइनल एन्सर एकचोटि देखाइदिनु सर। ल हेर त्यहाँ देखिरहेछ त्यो। सर भन। यसको 4 वटा गरिदिनु ल। ल म फटाफट गर्छु अब हेर है त। अब मैले त्यो अघि जे लाइन गरेको त्यो कपी गरेँ हेर है। हजुर ठ्याक्कै यही इक्वेसन आछ सर मेरो। ल भइहाल्यो, ठिक छ। त्यही भेरिफाई गर्नलाई तिमीलाई टुल दिएको हो यो। सो अब मैले अघि के गरेँ भने यहाँ जहाँबाट मैले यो वेटिङ फङ्सनबाट स्टार्ट गरेको थिएँ अर्को मेथडको लागि स्टेप यही भएको भएर यही कपी गरेँ मैले हेर है। कपी पेस्ट गर्दै अब म यहाँबाट करेक्सन सुरु गर्छु। अब मलाई ग्यालर्किन मेथड चाहियो। सो ग्यालर्किन मेथडमा W1 इज इक्वल टु phi1, W2 इज इक्वल टु phi2, ठीक छ। अब इक्वेसन 1 ग्यालर्किन जी मात्रै लेखेँ, इक्वेसन 2 ग्यालर्किन। अब ग्यालर्किनको कोफिसिएन्ट GC लेखेँ। अब यहाँ पनि करेक्सन गर्नु पर्यो, फेरि अघिको जस्तै बिग्रिन्छ। ल अब यहाँ फेरि त्यही अघि टाइप गरेको कहाँ के मिलेन एकचोटि हेर। ओके यो GC भनेको उसँग अरू कुनै केही पहिल्यै फङ्सन छ जस्तो छ, यसले टेन्सन दियो। अब GCS बनाइदिए। अब C1 को सोलुसन फर ग्यालर्किन यहाँ GCS को फर्स्ट, सो C2 कोफिसिएन्ट फर ग्यालर्किन मेथड GCS को 2। ल अब सोलुसन अकॉर्डिंग टु ग्यालर्किन मेथड। ल अब त्यहाँ लाइनै मेट्यो। ओके C1 इज इक्वल टु यो यहाँ पनि P हटाइदिएँ, यहाँ पनि P हटाइदिएँ। सो ल हेर अब एकचोटि तिमीले बनाएछ कति फास्ट अर्को एन्सर आइहाल्यो। के मिस्टेक गरेँ मैले यहाँ बिचमा? अघि मैले गरेको सबै फेरि गयो। मैले माथिको लाइनमा यहाँ मैले उल्टो काम गरेको रहेछु है। पेट्रोभ ग्यालर्किन चाहिँ तल बस्यो, मैले अघि करेक्सन चाहिँ माथिकै लाइनमा गरेको रहेछु हेर है। यहाँबाट प्रब्लम भयो। सो तिमीलाई हतार गर्दा मैले यो बिगारेँ। यहाँ एउटा अब तिमीलाई हेर है, जस्तो यो पेट्रोभ ग्यालर्किनको के भयो के यो पर्ख है एकचोटि। यो अघि आएको छँदैछ, यसलाई चाहिँ PG नै लेख्दै फेरि मैले हतार गर्दा बिगारेँ यहाँ। तिमीलाई पछि चाहिएला भनेर म यो फेरि यसैमा मिलाइदिन्छु। सो यो पेट्रोभ ग्यालर्किनको छँदैछ। अब माथि मैले यहाँ रिपिट गर्दाखेरि यो ग्यालर्किनको चाहिँ यहाँ माथि गरेको रहेछु हैन। सो त्यो ग्यालर्किनकोमा हेर अब यो इक्वेसन 1 2 आएको तिमीले बुझिहाल्छौ। खालि W1 W2 रिडिफाइन गरेँ मैले। सो यो लाइन फेरि इन्टर गर्नु पर्यो। अब ग्यालर्किनको कोफिसिएन्टसम्म आइसकेपछि यो सोलुसन एक्सट्र्याक्ट गरेको यसमा चाहिँ 0.5 र यो आयो। अब C1 र C2 आइसकेपछि मलाई यही लाइन चाहिने हो नि। यो एउटा लाइन चाहिँ त्यहाँ माथि छुट्यो, यसलाई फेरि कपी गरेँ। अब तिमीहरूलाई कहिले काहीँ बिचमा तिमीहरू अगाडि बढिसकेको छ, यहाँ एउटा एक्स्ट्रा लाइन राख्नु पर्यो भने अस्ति पनि देखाएको थिएँ, कतिको याद छ यो नोट गर है। जस्तो यो भन्दा अगाडि मलाई त्यो ग्यालर्किनको सोलुसन के आउँछ भन्ने एउटा लाइन यहाँ छुट्यो।
भनेपछि त्यो लाइन थप्नु पर्यो भने इन्सर्टमा जाने अनि प्याराग्राफ कहिलेकाहीँ कुनै लाइन थप घट गर्नु पर्यो भने यसरी इन्सर्ट प्याराग्राफ अब बिफोर कर्सर गरेपछि यहाँ उसले एउटा लाइन यहाँ थपिदिन्छ। अब मैले यहाँ गएर पेस्ट गरेँ भने अब मलाई ग्यालर्किनको सोलुसन चाहियो। सो त्यो भनेको C1 SG को भ्यालु र C1 C2 SG को भ्यालु तिमीले युज गर्यो भने ग्यालर्किनको आउँछ। ल ग्यालर्किन सोलुसनको एन्सर चाहिँ यो भयो। अलिकति तलमाथि पर्यो है। फर्स्टमा तिमीहरूको दिएकोमा चाहिँ पेट्रोप थियो, अब फर्स्ट ग्यालर्किन छ, अब पछि आउने तिमीहरूलाई आउने फाइलमा चाहिँ सेकेन्ड पेट्रोप ग्यालर्किन। सर यो नि मिल्यो सर। त्यो EVALF वालाको भन्दिनु सर। यो नि भयो। ALF मैले बुझिन। त्यो लाइन छ नि एउटा त्यो हजुरले C1 SG वाला त्यो लाइनको चाहिँ फंक्सन C1 SG वाला चाहिँ मिनिङ बुझेनौ तिमीले यसको? हजुर। जस्तो यहाँ हेर यो GCS भनेर मैले कुनै एउटा भेरिएबल लिएँ भने यो GCS को चाहिँ यहाँ कमा राखेको मिनिङ इट हैज 2 एलिमेन्ट्स। ठीक छ। अब यो GCS को फर्स्ट एलिमेन्ट चाहिँ C1 इज -2067/3622 आउँछ। सो अब मैले GCS को फर्स्ट एलिमेन्ट मात्रै लिएँ भने यो होल इक्वेसन नै आउँछ क्या। C1 यो भ्यालु भएको इक्वेसन आउँछ। अब मलाई त्यो C1 को भ्यालु मात्रै चाहिएको भएर मैले यो इक्वेसन को राइट ह्यान्ड साइड मात्रै लिने भनेर यो RHS थपेको। बुझिन्छ? हजुर। अनि GCS 1 भनेको चाहिँ त्यही त यसको दुईटा एलिमेन्ट भयो क्या। यो फर्स्ट एलिमेन्टको चाहियो भने 1 गर्ने, सेकेन्ड एलिमेन्ट चाहियो भने 2 गर्ने। GCS has 2 एलिमेन्ट्स क्या। यो कमाएको मिनिङ। सर बुझ्यो सर। ल ल अब फेरि लिस्ट स्क्वायर हो कि पोइन्ट अलोकेसन थियो? ल लिस्ट स्क्वायर सर। ल लिस्ट स्क्वायरमा चाहिँ तिमीले वेटिङ फंक्सन आफैले निकाल्नु पर्ने छ। त्यहाँ डिफरेन्शिएट रेसिडुअल विथ रेस्पेक्ट टु C1 हो। हजुर सर। ल अब यसैलाई कपी गरेँ हेर, ए लाइनमा राखिदिन्छु, सेमिकोलन राखेर सेम लाइनमा गरे हुन्छ। W2 इज डिफरेन्शिएट रेसिडुअल विथ रेस्पेक्ट टु C2। सरी फेरि एस थप्यो। ल छ। हजुर सर। ल अब त्यही लाइनहरु फेरि कपी गरे हेर है त। अब तिमीले त्यो त्यति W1 र W2 को स्टेप फरक हो। त्यसपछि यही लाइन फेरि मैले यहाँ कपी गरे, मलाई यहाँसम्म चाहिन्छ। सो W1 W2 डिफाइन भइसकेपछिको इक्वेसन 1 र 2 लेख्ने तरिका यहाँ गरे। सो लिस्ट स्क्वायर मेथड लिस्ट स्क्वायर हेर है। अब यो अनुसारको रेसियो इक्वेसन, यो इक्वेसन अब फेरि मैले यहाँ कोएफिसिएन्ट CLS भनेर लेखेँ, कोएफिसिएन्ट अफ लिस्ट स्क्वायर। सो इक्वेसन 1 फर लिस्ट स्क्वायर, इक्वेसन 2 फर लिस्ट स्क्वायर। C1 C2 को भ्यालु आयो। अब मलाई C1 को सोलुसन फर लिस्ट स्क्वायर, CLS को 1, त्यस्तै गरी C2 को सोलुसन फर लिस्ट स्क्वायर अनि यहाँ पनि कोएफिसिएन्ट अफ लिस्ट स्क्वायर मेथड। C1 C2 आयो। अब मलाई चाहिएको मैले फेरि बिचमा यहाँ कहीँ पाइ चाहिँ लेखेको छु, यो फाइ हो। फाइ लिस्ट स्क्वायर, फाइ लिस्ट स्क्वायर को भ्यालु चाहिँ तिमीलाई चाहियो। ठीक छ। अगाडि बढे हुन्छ? यस सर। ल यसरी फेरि यहाँ मेरो स्पेलिङ पनि गोलमाल भइरहेछ। पोइन्ट अलोकेसन। ल अब यो पनि मिल्यो सर। ल ठिक छ। अब हेर तिमीहरूको म यो एकचोटि पछि प्रब्लम दिन्छ। यहाँ एउटा मिस्टेक भएको फाइ लेख्ने नै काम गरिरहेको नि। सेम आएको छ सबैको भने आन्सर सबैको सेमै आउँछ हैन? ल अब लिस्ट स्क्वायर सम्म गरे है। अब चाहिँ के गर्नुपर्छ भने
पोइन्ट कलोकेसनमा चाहिँ वेटिङ फङ्सन भनेको डिराक डेल्टा फङ्सन भनेर तिमीलाई भनेको। अब तिमीहरूलाई यहाँ अब म्यापल मात्रै धेरै एक्सपोजर दिएर भएन, एफएम पढ्नु पऱ्यो। यो डिराक डेल्टा फङ्सनलाई पनि यो म्यापलबाटै डिफाइन गर्नु पनि मिल्छ। सो त्यो डिफाइन गर्दाखेरि चाहिँ यसले चाहिँ डिराक डेल्टा फङ्सनलाई हेभी साइड फङ्सन भनेर त्यहाँ दिन्छ। सो त्यो युज गरेर तिमीले W1 हेभी साइड फङ्सन एक्स माइनस तिमीलाई याद छ भने त्यहाँ डोमेनलाई डिभाइड गर्दा 1/3 र 2/3 मा लिने भनेको थिएँ। सो त्यो हेभी साइड फङ्सन युज गरेर गरे पनि हुन्छ हैन। अब त्यो तिमीले म्याथमेटिक्समा पढेको स्टेप फङ्सनहरू कतिको बुझेको छ त्यो सरी हेभी साइड हैन, यसमा डाइरेक्टली डिरेक्ट डेल्टा फङ्सन नै युज हुन्छ। डेल्टा फङ्सन डिफाइन गरेरै गर्नु पनि मिल्छ। अब त्यो भन्दा सजिलो तिमीले त्यो थ्योरीबाट जुन म्यानुअली गर्ने काम गरिसकेको छौ भने तिमीले बुझ्यौ भने त्यसमा सिम्पली के गर्ने भने फर्स्ट इक्वेसनको लागि चाहिँ सब्स्टिट्युट x = 1/3 इन रेसिडुअल। तिमीले 1/3 र 2/3 मा रेसिडुअललाई 0 बनाउने हो। बुझिन्छ यो लाइन? हजुर सर। तिमीले जसले गरिसकेको छौ म्यानुअली उले यो नबुझ्ने कुरै भएन। सो अर्को इक्वेसन चाहिँ 2/3। अब बाँकी फेरि यही कपी गर्छु। दुईटा इक्वेसन आइसकेपछिको स्टेपहरू यही भयो। अब यहाँ सोल्युसन फर पोइन्ट कलोकेसन, सरी यहाँबाट स्टार्ट गरौँ, यहाँबाट गर्नु पर्यो। कोएफिसिएन्ट फर पोइन्ट कलोकेसन भनेर राखेँ। अब इक्वेसन 1 फर पोइन्ट कलोकेसन, इक्वेसन 2 फर पोइन्ट कलोकेसन सोल्भ गर्ने। अब C1 को सोल्युसन फर पोइन्ट कलोकेसन दैट इज कोएफिसिएन्ट फर पोइन्ट कलोकेसन। C2 को सोल्युसन फर पोइन्ट कलोकेसन, यहाँ पनि कोएफिसिएन्ट फर पोइन्ट कलोकेसन। अब त्यसपछि सोल्युसन फर पोइन्ट कलोकेसन C1, यहाँ अगेन PC PC। अब तिमीले सायद यो चाहिँ गरेको छैन होला, यो पनि थप्दै मैले तिमीलाई मैले अस्ति सिकाएको थिएँ, कतिको याद छ तिमीलाई डिफरेन्शियल इक्वेसन। अब यसबाटै तिमीले त्यसको अब अहिले चाहिँ तिमीलाई यो जस्ट एफएम को मेथड भ्यालिडेसन गर्नु दिएको भएर यो स्ट्यान्डर्ड इक्वेसन म्याथमेटिक्सकै प्रोसेसबाट नि सल्भ हुन्छ। अनि त्यो किन तिमीलाई यो दिएको भन्दाखेरि तिमीले कम्पेयर गर्न सक्छौ म्याथमेटिक्सबाट आउने एक्ज्याक्ट सोल्युसन र तिमीले फाइनाइट एलिमेन्टको मेथडबाट गरेको सोल्युसनको कम्पेयर गर्न सक्छौ। सो अब यो भ्यालिडेसन भइसकेपछि अब तिमीले म्याथमेटिक्सको स्ट्यान्डर्ड प्रोसेसबाट सोल्भ नहुने इक्वेसनलाई पनि यो युज गर्न सक्छौ भनेर कनेक्सन गर्नको लागि यो दिएको। सो अब यस्तो टाइपको स्ट्यान्डर्ड इक्वेसन चाहिँ म्याथमेटिकली पनि सोल्भ हुने भएर अब तिमीले यसको एक्ज्याक्ट सोल्युसन निकाल्नु पर्यो भने म्यापलमा डिफरेन्शियल इक्वेसनको सोल्युसनको लागि डिसोल्भ भनेर युज गर्न सक्छौ। सो अब मैले डिसोल्भ गर्नुपर्ने चाहिँ गिभन अर्डिनरी डिफरेन्शियल इक्वेसनलाई। अब यसमा तिमीलाई दिएको बाउन्ड्री कन्डिसनहरू के छ त भन्दाखेरि phi @ 0 = 0। अब त्यो डिफरेन्सिएसनको लागि चाहिँ यो डी अपरेटर युज गर्ने। अनि अब सिन्ट्याक्स हेर, e phi 1 तिमीलाई त्यो जुन phi dash at 1 = 1 दिएको छ यो कन्डिसन राखेको। अब तिमीले गिभन डिफरेन्शियल इक्वेसनलाई यो बाउन्ड्री कन्डिसन राखेर सोल्भ गर्यो भने त्यो केसमा आउने इक्वेसन एक्सप्रेसन चाहिँ तिमीलाई एज ए फंक्सन अफ phi x चाहिन्छ। सो यो सिन्ट्याक्स हो है, डिफरेन्शियल इक्वेसन विथ इनिशियल कन्डिसन अथवा बाउन्ड्री कन्डिसन सोल्भ गर्ने सिन्ट्याक्स हो यो। सो तिमीले एक्ज्याक्ट सोल्युसन पनि यसरी निकाल्न सक्छौ। ठीक छ यहाँसम्म? यस सर। ल अब अघि तिमीलाई यो C1 C2 मा मैले यो RHS किन लेखेको तिमीले एक दुईजनाले सोधेको थियो अघि, त्यो पनि यसमा पनि त्यही भएर मैले यो phi e भन्ने भेरिएबल दिँदाखेरि phi e चाहिँ यो आयो। phi e भेरिएबल चाहिँ phi x = समथिङ आइरहेछ। अब मलाई खालि यो एक्ज्याक्ट सोल्युसन भनेको यो फंक्सन मात्रै चाहेको हो। सो त्यो भएर मैले यहाँ फेरि RHS थप्दिएँ। RHS थपेपछि चाहिँ त्यो phi x हटेर सिम्पली तिम्रो यो एक्सप्रेसन मात्रै रहन्छ। ल अब तिमीले अहिले मलाई भनेको जस्तै अब प्लटको कम्प्यारिजन गर। मैले अहिले त्यो सोल्भ गरेको सिक्वेन्स भन्दा फरक के गरेँ भने फर्स्टमा चाहिँ phi e लाई राखेँ, त्यसपछि सेकेन्ड चाहिँ ग्यालर्किन त्यो अघिकै सिक्वेन्समा, त्यसपछि पेट्रोभ ग्यालर्किन, त्यसपछि लिस्ट स्क्वायर,
त्यसपछि पोइन्ट कलोकेसन। अब यसको डोमेन भनेको x = 0 to 1 बुझ्छौ? यो सबैलाई एकै ठाउँमा प्लट गर्दिन लागेको। ल हेर यो प्लट जेनेरेट गर्यो भने ल अब यहाँ ग्रिड राखेर एकचोटि हेर्यो भने अझै बुझ्न सजिलो भइहाल्छ। तिमीलाई यो मैले सबै पहिला नि देखाइ चाहिँ सकेको थिएँ। ल अब तिमीले यहाँ यो पछि हेरेर यहाँ लिजेन्डहरू थप्ने सबै काम आफैले गर्न सक्छ है। अब यसमा तिमीले यो चाहिँ चेक गरेर कुन कुन फङ्सनको हो त्यो 1 by 1 हेऱ्यो भने बुझिन्छ। सो त्यो अनुसार कुन पेट्रोल क्यालोरिकिनको हो तिमीले यहाँ कर्भ 1 लेखेको ठाउँमा डबल क्लिक गर्यो भने यो कुन कर्भ हो त्यो आउँछ। सो यो कुन मेथडबाट आएको सोलुसन हो तिमीले यहाँ डबल क्लिक गरेर टाइप गर्न सक्छौ। सो त्यो भएपछि कम्प्यारिजन यसबाट सजिलो हुन्छ। ल ठिक छ यो? यस सर। ल यो म तिमीहरूको अहिले सिस्टममा राखिदिन्छु, त्यो टिम्समै राखिदिन्छु। अब तिमीहरू जसले इन्ट्रेस्ट दिएर गरेको छ उसले पछि केही हेर्नु पर्यो भने 4.7 को पनि यसमा हाल्दिन लास्ट यति। यो एक्जाम्पल तिमीले मलाई अघि गराएको यो कति 4.5 हो यो 6 ल एक्जाम्पल 4.6 ल 7 त्यति टाइम लाग्दैन। एकजनाले सोधेको भए म त्यो पनि गरिदिन्छु है त। ल अब एउटै फाइलमा तिमीले फेरि फेस स्टार्ट गर्ने भए यहाँ पनि रिस्टार्ट राख्दै हुन्छ। यो रिस्टार्ट राख्यो भने अब अघिको एक्ज्याक्ट सोलुसन के थियो सबै गयो। अब यहाँ त्यो बाँकी रहँदैन है। सो अब यसमा पनि सुरु गर्ने चाहिँ त्यही हो। तिमीले मलाई फाइ नट कति थियो भन? 0 गरेको हैन? तिमीले ए गरेको हो नि? तिमीले सोधेको ए हो हैन? यस सर। ल फाइ 2 = x square x minus l। यहाँ कहाँ के मिलेन एकचोटि पर्ख है। यहाँ सेमिकोलन हुनुपर्ने कमा भएछ। ल अब तिमीले एज्युम गरेको सोलुसन फाइ ए भनेको फाइ ए = फाइ नट प्लस C1 into फाइ 1 प्लस C2 into फाइ 2। अब यसमा चाहिँ तिमीलाई पोटेन्शियल एनर्जी अथवा फङ्सनल दिएको छ। सो त्यो फङ्सनल मैले क्यापिटल एफ भन्ने भने फङ्सनल तिमीले त्यहाँ एक्सप्रेसन एकचोटि चेक गर्न सक्छौ। T/2 इन्टु इन्टिग्रेसन गर्नुपर्ने फङ्सन चाहिँ फेरि फर्दर के छ भने d5/dx को होल स्क्वायर छ हो। यस सर। T/2 d5/dx को होल स्क्वायर। सो अब यसलाई तिमीले के गर्नु पर्यो त भन्दाखेरि BIFF अब त्यो फाइलाई नै तिमीले एप्रोक्सिमेट सोलुसन फाइ ए एज्युम गरेको भए तिमीले त यसलाई डिफरेन्सिएट गर्ने हो अनि यसको स्क्वायर चाहियो तिमीलाई। यो डिफरेन्सिएसन तिमीले गर्ने चाहिँ x = 0 to 1 त्यसको डोमेन फर्स्ट टर्म यति भयो। त्यसपछि सेकेन्ड टर्म चाहिँ के छ त भन्दाखेरि माइनस क्यू अनि यहाँ फाइ ए राख्ने माइनस क्यू फाइ ए। सो सेकेन्ड टर्म माइनस अब त्यहाँ पनि इन्टिग्रेसन नै राख्ने क्यू इन्टु फाइ ए x = 0 to 1। यो तिमीले म्यानुअली गरेको भन्दा अलिकति फरक भयो। म तिमीलाई एकछिनमा अब यो सिद्ध्याउन त्यो अर्को वे पनि भनिदिन्छु। अब यसमा इक्वेसन 1 सिम्पली के हो त भन्दाखेरि BIFF f with respect to C1 equation 2 C2 अब
यो यसले अझै स्टिल सिम्प्लिफिकेसन त्यो C1 को कोफिसिएन्ट लिएर गरेको भए सजिलो हुन्थ्यो होला, त्यो गरेको छैन यसले है। अब डाइरेक्ट सोल्भ यहाँबाट पनि गर्नु मिल्छ। सो कोफिसिएन्ट्स भनेर गर्ने है त फाइनल सोलुसनलाई। सोल्भ इक्वेसन 1 इक्वेसन 1 इक्वेसन 2 पर्ख है, म यसलाई अर्को वेला चाहिँ गर्छु, तिमीले गरेकै ठ्याक्कै आउने गरी। कहाँ मिलेन है, यस्तो कम्प्लेक्स आउँदैन थियो यसको। यसरी मैले एक ठाउँमा चाहिँ एल राखेँ, अर्को ठाउँमा यहाँ 1 राखेँ अनि बुझ्यो है। 0 to L नै गर्नु पर्यो नि, त्यहाँ के छ प्रब्लममा। 0 to L नै गर्नुपर्छ। यो लाइन मिस्टेक गरेँ अनि हेर है त। अब ल अब यो चाहिँ मिल्ला नि तिमीहरूको। ठिक छ। यो एन्सर मिल्यो नि तिमीहरूको अब होइन। अब तिमीहरूको हेर है, यहाँ डिफ्रेन्स चाहिँ के हो भने मैले पहिला चाहिँ तिमीहरूलाई यो डिफ्रेन्सिएसन पहिला गरेर अनि इन्टिग्रेसन गर भनेको थिएँ। अब यसमा चाहिँ मैले सुरुमै यो सिम्प्लिफाइड फर्ममा आएको भएर तिमीले गरेको स्टेप मिलेको छ कि छैन भनेर तिमीलाई यहाँ चेक गर्न गाह्रो भएको भए चाहिँ तिमीले यसलाई पहिला त्यो इन्टिग्रेसन गर्नुभन्दा अगाडिको स्टेप के हुन्छ भनेर हेर्दा पनि हुन्छ है। जस्तो भन्न खोजेको इक्वेसन 1 अब अर्को नयाँ भएको भएर मोडिफाइड लेख्थे। यसलाई तिमीले के गर्न सक्छौ भने सुरुमा इन्टिग्रेसन नगरिकन डिफ्रेन्सिएसनको मात्रै एक्सप्रेसन के आउँछ तिमीले हेर्न सक्छौ। म यहाँ यस्तो गर्छु अझ है त। फङ्सनललाई FU भनेर लेख्थे है त अहिले। FU इज इक्वल टु P/2 इन्टु PIFF phi A comma X whole square minus 2 into phi A। हेर तिमीले गरेको चाहिँ तरिका यो थियो है। अब त्यसपछि के गर्ने भने तिमीलाई चाहेको इक्वेसन 1 मोडिफाइड फर्मको चाह्यो भने तिमीले के गर्यो भने यसलाई डिफ्रेन्सिएट गर्यो। डिफ्रेन्सिएट FU विथ रेस्पेक्ट टु C1 गर्यो फर्स्ट इक्वेसनमा, यो आयो। अनि अब तिमीले यसलाई इन्टिग्रेसन गरेको त्यो तिमीहरूकै स्टेपमा चेक गर्ने भए यसरी गर भन्न खोजेको है त। अब फेरि इक्वेसन 1 कै अर्को त्यसपछिको सिम्प्लिफिकेसनको फर्म के भयो त भन्दाखेरि इन्टिग्रेट इक्वेसन 1m फ्रम x इज इक्वल टु 0 to L। सो यसरी गर्यो भने तिमीले जुन स्टेपबाट गर्यो त्यसरी आउँछ। बुझ्छौ यो? यस सर। ल तिमीहरूले अब मैले बाँकी चाहिँ योभन्दा अर्को इक्वेसन चाहिँ गरिन, तिमीले म्यानुअली जुन वेबाट गरेको छौ त्यो गर। यहाँ गर्दा चाहिँ डाइरेक्ट सिम्प्लिफाइड फर्म आयो, तिमीलाई त्यो आफ्नो इच टर्म मिल्यो कि मिलेन कम्पेरिजन गर्न यहाँ चाहिँ गाह्रो भयो। सो त्यसपछि तिमी यसरी गयो भने चाहिँ तिमीले अब यहाँ चेक गर्न सक्छौ तिमीले गरेको इच टर्म मिलेको छ कि छैन, इन्टिग्रेसन पछि आएको इच टर्म मिलेको छ कि छैन, त्यो सबै तिमी यहाँ चेक गर्न सक्छौ। अनि त्यसरी सिम्प्लिफाई गरेर आएको इक्वेसन सेम यो अघि जे आएको थियो त्यो आइहाल्छ। सर भन। यसमा म्यापलमा चाहिँ त्यो हामीले त्यो सिम्प्लिफाई गर्दाखेरि स्टेपहरू हुन्छ नि, त्यो स्टेपहरू देखाउन मिल्छ मिल्दैन? होइन त्यही त मिल्ने भए तिमीले तिम्रो कमान्ड त्यही अनुसार दिनु पर्यो क्या। मैले अघि चाहिँ यहाँ इन्टिग्रेसन डिफ्रेन्सिएसन एकैचोटि हुने गरी गरिदिएँ तिमीलाई यहाँ अघि चाहिँ। त्यो भएपछि तिमीले स्टेप वाइज इन्टिग्रेसन गर्दा मात्रै के हुन्थ्यो, डिफ्रेन्सिएसन मात्रै गर्दा के हुन्थ्यो तिमीले यहाँ चाहिँ हेर्न पाएनौ। अब तिमीलाई त्यो हेर्नु छ भने यसरी गर भनेर देखाइदिएको मैले एक स्टेपमा डिफ्रेन्सिएसनको इफेक्ट मात्रै हेरेँ, त्यसपछि फेरि त्यसलाई इन्टिग्रेसन गरेँ। अब त्यो तिमीलाई जुन वेमा गर्नु छ तिमीले त्यही अनुसार कमान्ड दिनु पर्यो यहाँ त। सर यसको एक्ज्याक्ट सोलुसनको कर्भ चाहिँ निकाल्न पाए हुन्छ भन्ने हो क्या मेरो। यसको एक्ज्याक्ट सोलुसन त यसको डिफरेन्सियल इक्वेसन गरेर त्यसलाई फेरि सोल्भ गर्ने हो। म्यापलमै कि त्यही त म्यापलमा तिमीले अब यसलाई त्यो L = 1 र T = 1 राखेर पनि गर्छु भनेको जानिन क्या त्यो प्रोसेस। पख होइन, त्यो त तिमीले यो बुझ्नुपर्छ। यसमा यसको डिफरेन्सियल इक्वेसन त यो हो क्या। फेरि तिमीलाई त्यो
सुरुको एक्जाम्पलमा यसलाई भेरिएसनल फर्ममा कन्भर्ट गर भनेर दिएको याद छ के? सरी गोलमाल भयो। तिमीलाई मैले यो प्रब्लम यो च्याप्टरको सुरुमा गरिदिएको केही याद छ कि छैन? तिमीलाई डिफरेन्शियल इक्वेसन दियो भने भेरिएसनल फर्ममा लैजाने, भेरिएसनल फर्ममा दियो भने डिफरेन्शियल फर्ममा लैजाने भनेर एउटा इक्जाम्पल गराएको याद छ? यस सर। यसको डिफरेन्शियल इक्वेसन याद छ त तिमीहरू कसैलाई? म यहाँ एकचोटि त्यो स्लाइड सेयर गर्छु हेर है। यो डिफरेन्शियल इक्वेसन दियो भने त्यसको सरी यो फङ्सनल दियो भने त्यसको डिफरेन्शियल इक्वेसन चाहिँ यो हो t मल्टिप्लाइड बाई d स्क्वायर 5/dx स्क्वायर प्लस q इज इक्वल टु 0। अब यही यहाँ राख्दिने। यो चाहिँ मैले t d स्क्वायर 5/dx स्क्वायर गरेँ प्लस q इज इक्वल टु 0। यसको डिफरेन्शियल इक्वेसन यो। अब तिमीलाई यसको एक्ज्याक्ट सोलुसन चाहिएको भए चाहिँ अहिले गरेको जस्तै phi e इज इक्वल टु d सल्भ ODE। अब यसको बाउन्ड्री कन्डिसन चाहिँ के छ त भन्दाखेरि phi at 0 इज इक्वल टु 0, phi at L इज इक्वल टु 0। अनि तिमीले निकाल्ने सोलुसन चाहिँ इन टर्म्स अफ phi x आउनु पर्यो। ल बुझ्यौ कसले सोधेको थियो? ओके सर, यही बिर्सिएको थिएँ कि मैले, त्यही भएर। ल यो क्लोज गरेँ म। टिम्समा तिमीलाई यो पनि पछि राखिदिन्छु है त। हस् सर। ल अनि तिमीले ट्रिगोनोमेट्रिक पनि मैले हिन्ट्स चाहिँ दिएको थिएँ, गर्यौ? तिमीलाई मैले यो 4.8 को पनि हिन्ट्स दिएको थिएँ लास्ट टाइम। दिनु भएको थिएन सर। ल यो हेरिहालौँ त्यसपछि फटाफट अनि अगाडि बढौँ। ल यसमा चाहिँ फाइन्ड 3 प्यारामिटर Galerkin solution of the equation for the deflection of a rectangular membrane subject to uniform transverse load Q and tension T। अब यो चाहिँ डोमेन रेक्ट्याङ्गुलर भयो। तिमीले कमनली देखेको तबला थाहा छ नि तिमीलाई? तबलाको माथिपट्टिको सानो मेम्ब्रेन हुन्छ, त्यसलाई अब त्यो तबलाको चाहिँ सेक्सन माथिपट्टि सर्कुलर नै हुन्छ। अनि यो माथिपट्टिको जुन मेटेरियल छ जहाँबाट साउन्ड आउने हो त्यहाँ इम्प्याक्ट दिँदा साउन्ड आउँछ। त्यो भेरी थिन स्मल मेम्ब्रेन हुन्छ। अनि त्यो मेम्ब्रेनलाई भेरी स्ट्रेच गरेर यो सर्फेसहरुमा फिक्स गरेर अनि राखेको हुन्छ। अनि यो यसको कुनै एउटा पोइन्टमा तिमीले इम्प्याक्ट दियो भने सर्टेन नोइज आउँछ। अब त्यो पोइन्ट अफ इम्प्याक्ट अनुसार नोइज आउँछ, साउन्ड भन्नु पर्यो अब त्यसलाई, हैन? साउन्ड आउँछ। सो अब त्यस्तै टाइपको प्रब्लम यहाँ चाहिँ रेक्ट्याङ्गुलर मेम्ब्रेन छ, त्यो चाहिँ चारैतिर फिक्स छ। यो phi is 0 on gamma भनेको यो बाउन्ड्री एजेसहरुलाई गामा भन्छ। सो अल गामा, यो अल बाउन्ड्री एजेसमा चाहिँ यो फिक्स छ। यस्तो टाइपको रेक्ट्याङ्गुलर मेम्ब्रेनमा अब अनि यसमा युनिफर्म इन्टेन्सिटीको ट्रान्सभर्स भर्टिकल लोड राखेको छ भने यसको डिस्प्लेसमेन्टको सोलुसन कस्तो हुन्छ भनेर तिमीलाई यो डिफरेन्शियल इक्वेसन दिएको छ। अब यसको मिनिङ बुझिहाल्यो होला। यो चाहिँ Q चाहिँ ट्रान्सभर्स लोड, यो T भनेको चाहिँ तिमीले यहाँ फिक्स गर्दाखेरि जुन स्ट्रेचिङ हुन्छ त्यो मेम्ब्रेनमा, सो त्यसमा युनिफर्म डिरेक्सनमा लागेको टेन्सन चाहिँ T भयो। सो अब यो इक्वेसनको सोलुसन तिमीलाई दिएको। अब यो रेक्ट्याङ्गलको साइज यहाँ के छ त भन्दाखेरि यो चाहिँ -2x, यो 2 -2 देखि 2 सम्म x को भ्यालु, y को भ्यालु चाहिँ -1 बाट 1 सम्म गएको छ। यो x एक्सिस यो y एक्सिस भयो भने डोमेन यसरी डिफाइन गर्दैछ भनेपछि अब यो सबै बाउन्ड्री एजेसहरु फिक्स छ। अनि इन्टरमिडिएट पोइन्टमा चाहिँ डिफ्लेक्सन आउने भएपछि यो केसमा तिमीले अब बुझ्छौ भने अब अस्ति हामीले गरेको सबै वान डाइमेन्सनल प्रब्लम भएपछि तिमीले phi नट phi 1 सबै फंक्सन अफ x मात्रै गरेको थियो भने अब 2 डाइमेन्सनल भएपछि यो फंक्सन अफ x एन्ड y गर्नुपर्छ। र अब यो केसमा चाहिँ जुन पोइन्टमा बाउन्ड्री भ्यालु दिएको छ यो इच एजमा फिक्स गरेको छ भनेको मिनिङ। सो त्यसले गर्दाखेरि यो केसमा ओभियसली phi नट इज इक्वल टु 0 गर्ने। अब तिमीलाई पहिलेको जस्तै यहाँ phi i जुन तिमीले चुज गर्छौ, यो phi i चाहिँ जुन लोकेसनमा जुन एजमा यो phi को भ्यालु प्रेस्क्राइब गरेको छ त्यो लोकेसनमा 0 हुनु पर्यो। भनेपछि अब तिमीले phi 1 phi 2 phi 3 चुज गर्दाखेरि
यो लाइनमा पनि तिनीहरूको भ्यालु 0 आउनु पर्यो, यो लाइनमा पनि 0 आउनु पर्यो, अगेन इच एजमा 0 आउनु पर्यो। सो अब यो सिम्पल यसको म्याथमेटिक्स तिमीहरू बुझ्छौ भने x = 2 मा पनि 0, x = -2 मा पनि 0 आउने फंक्सन भनेको सिम्पली x² - 4। ल अझै तिमीलाई यसरी गरे पनि हुन्छ, यस्तो गरौँ पछिलाई सजिलो हुने गरी। अब अहिले चाहिँ -2 र 2 हुँदाखेरि यो मैले डाइरेक्ट लेखिदिँदा बुझ्यो। अब सपोज कुनै प्रब्लममा तिमीलाई यता चाहिँ -3 यता चाहिँ 4 सम्म जानुपर्ने रहेछ भने अब त्यो केसमा चाहिँ कसरी गर्ने त भन्दाखेरि तिमीले phi1 चुज गर्दाखेरि तिमीलाई x को भ्यालु -2 हुँदा कुनै फंक्सन 0 आउनु पर्यो भने ओभियसली तिमीले लिने त्यो फंक्सन भनेको x + 2। तिमीले लिएको यो x + 2 को भ्यालु x = -2 हो भने ओभियसली 0 हुन्छ। अब मलाई चाहेको त्यो फंक्सनको भ्यालु x को भ्यालु +2 हुँदा पनि 0 चाहिने भएपछि त्यसको लागि चाहिँ x = -2 भन्ने फंक्सन लिनु पर्यो। अनि यो दुईटाको प्रोडक्ट लिए भने अघिको कुरा गर्नु खोजेको। अब y को लागि पनि सिमिलर, y = -1 हुँदा 0 आउनको लागि तिमीलाई चाहिने फंक्सन y + 1। त्यस्तै y = +1 हुँदाखेरि 0 आउने फंक्सन यो केसमा phi1 को भ्यालु अब मैले यसलाई सिम्प्लिफाइड फर्ममा राखेँ भने x² - 4 y² - 1। बुझ्छौ? सर त्यो Yes, फाइनल 0 किन भयो? त्यो नन होमोजिनियसको लागि भनेको होइन र फाइनल यो नन होमोजिनियस नै यहाँ तिमीलाई 0 दियो। phi = 0 अन गामा भनेको चाहिँ यसको इच एजमा डिफ्लेक्सन 0 हुन्छ भनेर दिएको क्या तिमीलाई सुरुमा, यो फिक्स छ भनेर दिएको। त्योपछि नन होमोजिनियसको भ्यालु नै 0 भयो क्या यहाँ। त्योपछि होमोजिनियस बाउन्ड्री कन्डिसन जस्तो भयो यो पार्ट नै phi not = 0 और अब तिमीलाई यो नन होमोजिनियस पार्ट छैन यसमा। ठिक छ यहाँसम्म? यस सर ठिक छ। ल अब तिमीले के गर्ने भने हेर, यो आइडिया भइसकेपछि अघि भर्खर तिमीलाई मैले एउटा फंक्सन x - l भयो भने यसको अर्डर बढाउनलाई पछि x² राख अनि x³ राख भनेर दिएको जस्तै तिमीलाई यो दुईटा फंक्सन चाहिन्छ इच एजमा बाउन्ड्री कन्डिसन 0 गर्नलाई। अब तिमीलाई यो भन्दा हायर अर्डरको यस्तो टाइपको फंक्सन चाहियो भने अब तिमीले phi2 एज्युम गर्दा चाहिँ x² - 4 को होल स्क्वायर अनि y² - 1 नै छोड्दिने। अर्को चोटि फेरि phi3 तिमीलाई चाहियो भने 3 प्यारामिटर भनेको भएर है। अब तिमीले फेरि के गर्नु पर्यो भने x² - 4 लाई चाहिँ एज इट इज राख, अर्कोतिर y² - 4 को सरी y² - 1 को होल स्क्वायर राख्दियो। यो नोट गर है, यहाँ राम्ररी अटेन। ठीक छ यहाँसम्म? यस सर। ल अब तिमीहरूको काम चाहिँ यो एज्युम गरेको सोलुसन phi क्यापको एक्सप्रेसन लेख्ने अनि phi क्यापलाई यो इक्वेसनमा सब्स्टिट्युट गर्दा आउनेलाई रेसिडुअल भन्ने अनि त्यसलाई इन्टिग्रेट गर्ने। अब तिमीले अब के गर्नु पर्यो भने phi क्याप = phi नट प्लस p1 phi1। ल अब ci के भन्छ त्यो उ पनि दिएको भएदेखि चाहिँ के रे के भन्छ बाउन्ड्री कन्डिसन दिने बेलामा चाहिँ डेरिभेटिभको फर्ममा दिएको भए चाहिँ फेरि हामीले म्यानुअली नै गर्न पर्थ्यो होइन? गर्नु पर्थ्यो। अब तिमीलाई यो यसमा म्याथमेटिक्स अझै हायर लेभलको भएपछि तिमीलाई त्यो त्यति कम्प्लेक्स दिँदैन, खालि यो सिम्पल यो एउटा टाइपको हेर तिमीहरूले यसमा त्यो 1 डाइमेन्सनल जस्तो डिफ्रेन्ट कम्बिनेसन दिएर तिमीले इजिली फंक्सन चुज गर्न सक्ने लेभलको प्रब्लम बन्दैन यसमा है। त्यही भएर यो एउटा बुझेर गर। अब यो बुझ्यौ भने यो क्याटेगोरीको प्रब्लम तिमीले गर्न सकिहाल्छौ। हस् सर। यो गर्ने। अब त्यो भइसकेपछि चाहिँ तिमीले यसमा रेसिडुअल निकाल्ने। अब यो केसको रेसिडुअल चाहिँ फंक्सन अफ x एन्ड y हुन्छ। अब यहाँ म कम्प्लिट गरेर तिमीलाई अहिले यहाँ
सक्नु गाह्रै छ यो है, तिमीलाई प्रोसेस मात्रै बुझाइदिएँ। डी स्क्वायर फाइभ क्याप बाई डिएक्स स्क्वायर प्लस डी स्क्वायर फाइभ क्याप बाई dy स्क्वायर। अब त्यो क्यू बाई टी राइट साइडमा छ, लेफ्टमै ल्याएर राख्यो भने क्यू बाई टी हुन्छ पोजिटिभ पद। अब यो फाइभ क्यापलाई तिमीले एक्स स्क्वायरको रेफरेन्समा डिफ्रेन्सिएट गर्नु पऱ्यो है। सो यसलाई तिमीले एकचोटि एक्सको रेफरेन्समा पार्शियल डेरिभेटिभ, फेरि त्यसलाई लिएर यो डी स्क्वायर फाइभ बाई डिएक्स स्क्वायर कति हुन्छ, त्यस्तै गरी डी स्क्वायर फाइभ क्याप बाई डिवाई स्क्वायर कति हुन्छ, रेसिडुअल निकाल्नु पऱ्यो। सो यो रेसिडुअल चाहिँ इन टर्म्स अफ एक्स र वाईकै फङ्सन भएर आउँछ। अब त्यो आइसकेपछि अब तिमीलाई तीनवटा चाहिने भएपछि सिम्पली के हो त, इक्वेसन 1 तिमीलाई चाहियो भने चाहिँ इक्वेसन 1 भनेको वेटिङ फङ्सन फाइ 1 नै राखिदिनु पर्यो मल्टिप्लाइड बाई रेसिडुअल। र अब यसमा चाहिँ 2 डाइमेन्सनल फङ्सन भएपछि इन्टिग्रेसन पनि dy dx गर्नु पर्यो, और वेयर y रेन्जेस फ्रम -1 to 1 x -2 देखि 2 सम्म। ठिक छ? ल अब त्यस्तै गरी इक्वेसन 2 तिमीलाई चाहियो भने फाइ 2 गर्ने, फाइ 2 इन्टु आर गरेर फेरि त्यही डबल इन्टिग्रल। त्यस्तै गरी इक्वेसन 3 मा चाहिँ फाइ 3 ले मल्टिप्लाई गरेर गर्ने। तब यो 3 प्यारामिटर नै चाहिँ तिमीले अब त्यो इक्जामको लागि मात्रै पढिरहेको छौ भने अब त्यति धेरै लेन्दी आउँदैन। यो म्यापलबाट गर्ने चाहिँ गर तिमीहरू। अब यो लेभलको इक्वेसन सोध्यो भने कहिलेकाहीँ इक्जाममा सिम्पली सिंगल प्यारामिटरसम्म चाहिँ सोधेको छ है, पुरानो क्वेसनहरू हेर तिमीहरू। त्यही भएर C1 मात्रै निकाल्ने, तिमीसँग इक्वेसन 1 मात्रै भयो भने फाइ 1 मात्रै हुन्छ, अनि त्यो सिम्पल त्यही इक्वेसनलाई सोल्भ गर्दा C1 को भ्यालु आउँछ। त्यो लेभलसम्मको चाहिँ कहिलेकाहीँ सोधेको छ। यो 2 डाइमेन्सनल यो सेकेन्ड अर्डरको इक्वेसन आयो के अरे यो 2 डाइमेन्सनल प्रब्लम आयो भने, अदरवाइज तिमीहरूले अब यो आफ्नो नलेजको लागि चाहिँ म्यापलबाटै गरे हुन्छ है त। ठिक छ? यस सर। ल अब यो पार्ट सिधेपछि यो च्याप्टरको सानो एउटा सेगमेन्ट विक फर्मुलेसन भन्ने बाँकी छ। सो त्यो विक फर्मुलेसन के हो म तिमीलाई यहाँ एक्सप्लेन गर्छु, अनि त्यसपछि यसको पनि एउटा प्रब्लम एक्जाम्पल आजै गर्ने। अब त्यसपछि चाहिँ अरू टाइम हेरेर अनि डिसाइड गरौँला। सो अब यो सरी यो त तिमीलाई मैले कभर गरिसकेको छु। अब विक फर्मुलेसन भन्ने एउटा हेडिङ छ। यो इक्वेसनहरू अहिले भर्खर हामीले डिस्क्राइब गरौँ, रिज मेथड पनि तिमीहरूले सोध्यौ, मैले एक्सप्लेन गरिदिइसकेँ। अब विक फर्मुलेसन। ल अब विक फर्मुलेसनमा चाहिँ तिमीहरूलाई जस्तो कुनै एउटा डिफरेन्सियल इक्वेसन दिएको छ, डी स्क्वायर फाइ बाई डिएक्स स्क्वायर, जस्ट फर एक्जाम्पल एउटा इक्वेसन लिएँ, प्लस फाइ एक्स इज इक्वल टु 0 भन्ने इक्वेसन सपोज तिमीलाई दियो। अब तिमीले मेथड अफ वेटेड रेसिडुअल युज गर्दा के गर्छौ भने सर्टेन फङ्सन फाइ क्याप एज्युम गर्छौ, अनि त्यो फाइ क्याप यो डिफरेन्सियल इक्वेसनमा सब्स्टिट्युट गर्दा आउने रेसिडुअललाई यु डिफाइन एज डी स्क्वायर फाइ क्याप बाई डिएक्स स्क्वायर प्लस फाइ क्याप भनेर लेख्छौ। अब तिम्रो जेनरल त्यसपछिको वेटेड रेसिडुअलको स्टेटमेन्ट के हो भने वेटिङ फङ्सन। अब यसलाई मैले अब तिमीलाई कतिवटा टर्म चाहिएको छ त्यो अनुसार गर्ने हो तिमीले। सो अहिलेलाई मैले WI लेख्दै, तिमीलाई 1 प्यारामिटर सोलुसन चाहिएको छ भने W1 मात्रै हुन्छ, 2 प्यारामिटर चाहियो भने W1 W2 हुन्छ। तिमीले यही इक्वेसन दुईचोटि युज गर्नु पर्यो। सो WI इन्टु रेसिडुअल dx इज इक्वल टु 0 गर्छ। अब त्यसपछि मैले वेटिङ फङ्सन WI मल्टिप्लाइड बाई रेसिडुअल भनेको डी स्क्वायर फाइ क्याप बाई डिएक्स स्क्वायर प्लस फाइ क्याप डिएक्स इज इक्वल टु 0 गरेँ। अब तिमीले अहिले भर्खर आज गरेको त्यो अघिको पेट्रो ग्यालर्किन सबै यही मेथडबाट गरेको। तब यो स्टेजबाटै मैले एज्युम सोलुसन फाइ क्याप जुन विच इज इन दि फर्म अफ फाइ नट प्लस C1 फाइ 1 को फर्ममा मैले राख्न थालेँ भने तिम्रो यहाँबाट तिमीले अब जति टर्मको सोलुसन चाह्यो त्यतिचोटि नै सिमिलर इक्वेसन युज गरेर साइमल्टेनियस लिनियर इक्वेसन निकाल्छौ, अनि त्यसलाई सोल्भ गरेर CI कोएफिसिएन्टहरू निकाल्छौ। सो यसरी गरेको फर्मुलेसनलाई चाहिँ
इन जेनरल जुन तिमीले अहिले गरिसकेको छौ त्यसलाई चाहिँ स्ट्रङ फर्मुलेसन भन्छ। अब यो लेभलमा यो पोइन्टमा यसरी एज्युम सोलुसन फंक्सन एज्युम गरेको सोलुसनलाई सब्स्टिट्युट गर्नु सट्टा मैले यसलाई एक स्टेप इन्टिग्रेट गरेँ भने अब यहाँ इफेक्ट के पर्छ हेर है त। यो WI र d स्क्वायर 5/dx स्क्वायर यो पनि x को फंक्सन यो पनि x को फंक्सन मैले यसलाई इन्टिग्रेट गरेँ भने के हुन्छ त? तिमीले त्यो इन्टिग्रेसन बाइ पार्ट्स को फर्मुला राख्यो भने WI बुझ्यो है। मैले यो टर्मलाई इन्टिग्रेट गरेँ भने यहाँ माथि लेख्थे WI इन्टु d स्क्वायर 5/dx स्क्वायर भन्ने टर्मलाई मैले इन्टिग्रेसन गरेँ भने इन्टिग्रेसन बाइ पार्ट्स गर्दाखेरि WI एउटा फंक्सन d5/dx एउटा फंक्सन। सो मैले WI लाई एज इट इज राखेँ, यसलाई इन्टिग्रेट गरेँ भने d स्क्वायर 5/dx स्क्वायर इन्टिग्रेट गरेँ भने आई विल गेट d5/dx। अब यहाँ डोमेन 0 to 1 नै छ भन्ने एज्युम गरेँ भने 0 to 1 भयो यो माइनस यो इन्टिग्रेसन बाइ पार्ट्स को फर्मुला राखेको है। तिमीलाई कतिको याद छ? dWi/dx इन्टु d5/dx इन्टु dx। अब प्लस यो जुन अघि मैले WI लाई 5 ले मल्टिप्लाई गर्दा आउने टर्म छ त्यसलाई चाहिँ एज इट इज राखेँ, त्यसलाई मैले केही पनि चेन्ज गरिनँ। 5/dx इज इक्वल टु 0। बुझिन्छ यो लाइन? यस सर। ल अब यसको अब तिमीले यो स्टेजमा गएर चाहिँ एज्युम सोलुसन अब सब्स्टिट्युट गर्छौ। अब त्यो म्याथमेटिक्स हो, आखिर केही गरेको छैन। त्यसले एडभान्टेज के दिन्छ त भन्दाखेरि तिमीले अघि यो लाइनमै एज्युम सोलुसन राखेको भए तिमीले एज्युम गरेको सोलुसन एटलिस्ट 2 टाइम डिफ्रेन्सिएसन लिन मिल्ने हुनु पर्यो। किन भन्दाखेरि यो इक्वेसनमा सेकेन्ड अर्डर डेरिभेटिभको टर्म छ। यो केसमा तिमीले फाइ क्याप चुज गर्दाखेरि इट सुड बी एटलिस्ट सेकेन्ड अर्डरसम्मको डेरिभेटिभ लिन सक्ने फंक्सन तिमीले चुज गर्नु पर्यो। भनेपछि तिमीले पोलिनोमियल अर अल्जेब्रिक लिएर गरेको छ भने ओभियसली तिमीले सेकेन्ड अर्डरको पोलिनोमियल मिनिमम लिनु पर्यो। अब तिमीलाई चाहेको एक्युरेसी अनुसार त्योभन्दा हायरमा तिमी जान सक्छौ, तर मिनिमम तिमीले चाहिँ क्वाड्रेटिक फंक्सन लिनै पर्छ। अब त्यसको सट्टामा मैले एज्युम सोलुसन अब यो स्टेपमा सब्स्टिट्युट गरेँ भने हेर त यो इक्वेसनमा प्रेजेन्ट भएको हाईएस्ट अर्डर डेरिभेटिभ भनेकै फर्स्ट अर्डर हो। यो केसमा अब मैले फाइ क्याप चुज गर्दाखेरि मैले फर्स्ट डेरिभेटिभ आउने भनेको लिनियर फंक्सन नै लिएर पनि यो प्रब्लमलाई सोल्भ गर्न सक्छु। यो डिफरेन्स बुझेको हो? हजुर सर। ल अब यसरी तिमीले यो वेटेड रेसिडुअलको स्टेटमेन्ट लेखेपछि त्यसलाई एक स्टेप इन्टिग्रेसन गरेर फाइनाइट एलिमेन्टको इक्वेसन लेख्यो भने त्यो फाइनाइट एलिमेन्टको इक्वेसनको फर्मलाई चाहिँ विक फर्म भन्ने। अब यो विक किन भनेको त भन्दाखेरि तिम्रो डेरिभेटिभको जुन रिक्वायरमेन्ट थियो त्यो रिड्युस भयो। अब तिमीलाई अघि सुरुकैमा युज गरेको भए सेकेन्ड अर्डर डेरिभेटिभको हुने फंक्सनबाट तिमीले स्टार्ट गर्नु पर्थ्यो भने अब तिमीले एकचोटि मात्रै डेरिभेटिभ हुने फंक्सनबाट नै गर्न सक्छौ। सो त्यसरी एज्युम सोलुसनको डेरिभेटिभको अर्डरमा हुने जुन रिक्वायरमेन्ट छ त्यो रिड्युस भयो। सो इन द्याट सेन्स इट इज सेड टु बी विक फर्मुलेसन। ठीक छ? बुझेको हो यो? यस सर। ल बुझ्यो सर। एउटा चाहिँ डेरिभेटिभमा आउने रिक्वायरमेन्ट तिमीले हटाउने हो। त्यो गर्दाखेरि साइमल्टेनियसली तिमीलाई अर्को पनि एडभान्टेज हुन्छ, त्यो म यहाँ थ्योरीमै देखाउँछु अनि तुरुन्तै एक्जाम्पलबाट पनि तिमीलाई देखाइहाल्छु। धेरै अब विक फर्मुलेसनमा कसरी कन्भर्ट गर्ने भन्ने मैले त्यहाँ एउटा एक्जाम्पल दिएरै तिमीलाई भनिसकेँ। सो फर्स्ट स्टेपमा वेटेड इन्टिग्रल स्टेटमेन्ट लेख्ने, त्यसपछि इन्टिग्रेसन बाइ पार्ट्स इन्टिग्रेसन पर्फर्म गर्ने अनि त्यसपछि मात्रै तिमीले त्यो एज्युम सोलुसन जुन बाउन्ड्री कन्डिसन सेटिस्फाई गर्ने एज्युम सोलुसन सब्स्टिट्युट गर्ने। सो यो मेथडबाट तिमीले गर्यो भने आउने इक्वेसनलाई चाहिँ विक फर्मुलेसन भन्ने। अब यो विक फर्मुलेसनको एडभान्टेज के हो त भन्दाखेरि इट रिक्वायर्स विकर कन्टिन्युटी अफ द डिपेन्डेन्ट भेरिएबल। अघि भनेको अघिकै एक्जाम्पलमा दिइहालेँ, सुरुमा तिमीले युज गरेको भए सेकेन्ड अर्डरको डेरिभेटिभ आउने फंक्सन चाहिन्थ्यो भने इन्टिग्रेसन गरिसकेपछि एज्युम सब्स्टिट्युट गर्यो भने फर्स्ट अर्डरकै डेरिभेटिभले काम चल्छ। सो त्यो एउटा एडभान्टेज भयो भने अब यो चाहिँ सबैलाई होइन, इफ सिस्टम इज सेल्फ एडजोइन्ट। अब यसको मिनिङ म्याथमेटिक्सबाट कतिको बुझेको छौ? डेरिभेटिभ फर्स्ट डेरिभेटिभको टर्म छैन भने भन्न खोजेको है।
सेकेन्ड डेरिभेटिभ फोर्थ डेरिभेटिभको मात्रै टर्म छ भने त्यो केसमा चाहिँ त्यो इक्वेसनको कोएफिसिएन्टहरू सिमेट्रिक पनि आउँछ। अर्को यसको एउटा एडभान्टेज के हुन्छ भने त्यो डेरिभेटिभमा दिएको जुन बाउन्ड्री कन्डिसन त्यसलाई हामीले नेचुरल बाउन्ड्री कन्डिसन भन्छौँ। त्यो अब तिमीले फङ्सन चुज गर्दाखेरि त्यो नेचुरल बाउन्ड्री कन्डिसनलाई कन्सिडर गर्नै पर्दैन। जस्तो अघि नै तिमीले यो हिजोकोबाट एउटा काम गरेको थियौ नि, एउटामा के दिएको छ तिमीलाई भने एउटा प्रब्लम 4.7 हो जस्तो लाग्छ, फाइ एट 0 को सर्टेन भ्यालु दिएको छ अनि अर्को चाहिँ फाइ ड्यास एट 1 को अर्को भ्यालु दिएको छ। सो यस्तो टाइपको प्रब्लम सल्भ गर्दाखेरि तिमीले जुन फाइ नट फाइ 1हरू चुज गर्छौ त्यो तिमीले यो डेरिभेटिभ बाउन्ड्री कन्डिसनलाई पनि कन्सिडर गरेर गर्नुपर्ने थियो। अब यो विक फर्मुलेसनमा तिमी गयो भने एडभान्टेज के हुन्छ भने तिमीले यो फङ्सनहरू चुज गर्दाखेरि यो डेरिभेटिभ बाउन्ड्री कन्डिसनलाई कन्सिडर नगरिकन पनि चुज गर्न सक्छौ। त्यो किन हो त भन्दाखेरि त्यो डेरिभेटिभ बाउन्ड्री कन्डिसनलाई हामीले विक फर्मुलेसनमा अटोमेटिकली इन्कर्पोरेट गर्न सक्छौँ। ल अब त्यो कसरी गर्न सक्छौँ चाहिँ म तिमीलाई अहिले एउटा एक्जाम्पल दिएरै त्यो भन्छु, अनि यो सेकेन्ड प्याराग्राफमा यो लास्ट प्याराग्राफमा भन्न खोजेको कुरा तिमीले बुझेको छैनौ भने म फेरि देखाउँछु है त। सो विक फर्मुलेसनको दुईटा एडभान्टेज है, एउटा चाहिँ तिमीले एज्युम गर्ने फङ्सनको डेरिभेटिभको अर्डर कम हुन्छ। अर्को एडभान्टेज चाहिँ डेरिभेटिभ बाउन्ड्री कन्डिसनहरू तिमीले गभर्निङ इक्वेसनमै इन्कर्पोरेट गर्न सक्ने भएपछि तिमीले फाइ 1 फाइ 2हरू चुज गर्दाखेरि तिमीले डेरिभेटिभ बाउन्ड्री कन्डिसनहरूलाई कन्सिडर गरिरहनु पर्दैन। ल अब यो थ्योरी सिम्पली त्यति हो यसको। अब यसलाई विक फर्मुलेसन फर्दर बुझ्नको लागि तिमीलाई म यो इक्वेसनमा अप्लाई गरेर देखाउँछु। हेर हेरे अब यसमा स्टार्ट चाहिँ के गर्ने त भन्दा पहिला विक फर्मुलेसनको इक्वेसन लेख्ने, अनि त्यो विक फर्मुलेसनको इक्वेसनलाई इन्टिग्रेसन गरिसकेपछि मात्रै हामी एज्युम सोलुसनतिर लाग्ने। सो अब यसको रेसिडुअल मेथड अफ वेटेड रेसिडुअल मैले युज गरेँ भने यसको फर्म के हुने भने यो यसको डोमेन 0 to 1 मा छ। अब मैले यहाँ वेटिङ फङ्सन WI राख्नु पर्यो। अब मल्टिप्लाइड बाई टी स्क्वायर फाइ बाई dx स्क्वायर। अब यहाँ मैले यो नलेखे पनि सम्झिनु पर्यो है, यो फाइ भनेको चाहिँ एज्युम गरेको सोलुसन हो। मैले अहिले सिम्प्लिसिटी d स्क्वायर फाइ मात्र लेखेँ माइनस 3 d फाइ बाई dx प्लस फाइ dx। रेसिडुअलको स्टेटमेन्ट यति हो। र अब तिमीलाई त्यो लास्ट प्याराग्राफको एउटा मिनिङ बुझाउनु प्रयास गरिरहेको थिएँ, तिमीले कतिको बुझ्यौ। त्यो डेरिभेटिभ बाउन्ड्री कन्डिसनलाई हामीले गभर्निङ इक्वेसनमै राख्न सक्छौँ भन्ने स्टेटमेन्ट मैले जुन तिमीलाई अघि भनेको थिएँ। सो त्यो कसरी राख्ने त भन्दाखेरि यो जुन फाइमै दिएको बाउन्ड्री कन्डिसन छ यसलाई छोडिदिने, यो पार्टलाई चाहिँ हेर। सो यसको मिनिङ के हो त डी फाइ बाई dx एट 1 इज इक्वल टु 1 लेख्नु खोजेको हो यो हो सर। अब यसलाई मैले एउटै साइडमा राखेँ भने के हुन्छ त d फाइ बाई dx एट 1 माइनस 1 इज इक्वल टु 0। बुझिन्छ? हजुर सर। ल अब यो एक्सप्रेसन 0 हुने भएपछि यो एक्सप्रेसनलाई मैले जुनसुकै आर्बिट्रेरी फङ्सनले मल्टिप्लाई गरिदिएँ भने पनि त्यसले के इफेक्ट गर्छ त तिम्रो इक्वेसनमा? गर्दैन सर। हो अब तिमीले यो जुन यहाँ रेसिडुअल स्टेटमेन्ट लेखिरहेको थियौ त्यसमा के गर्ने भने यो डेरिभेटिभ बाउन्ड्री कन्डिसनको टर्म पनि यहाँ थपिदिने प्लस तिमीलाई मैले यहाँ मेन एक्सप्लेन गर्नु खोजेको के हो भने डी फाइ बाई dx माइनस 1 इभ्यालुएटेड एट x इज इक्वल टु 1। यो मैले स्क्वायर ब्राकेटमा राखेको टर्म 0 हुन्छ भन्ने बुझ्छौ नि? हजुर सर। अब यसलाई मैले कुनै आर्बिट्रेरी वेटिङ फङ्सन WI बारले मल्टिप्लाई गरिदिएँ भने अब त्यसले इक्वेसनमा के इफेक्ट गर्छ त? हैन सर। यहाँसम्म क्लियर छौ सबै? सर। ल अब तिमीले यो सेपरेटली हेर। फर्स्ट तिमीले इन्टिग्रेसन गर्ने टर्म के आउँछ भन्दाखेरि WI मल्टिप्लाइड बाई यो सेकेन्ड डेरिभेटिभ। अब यहाँ म अलिकति कन्जस्टेड चाहिँ हुने भयो, बुझेनौ भने अर्को पेजमा गरौँला, बुझ्छौ भने अब यो
अगाडि पछाडि गर्नुभन्दा यसैमा गर्छु हेर। सो यो टर्म र यसको प्रोडक्टलाई मैले इन्टिग्रेसन बाई पार्ट्स गरेँ भने फर्स्ट टर्म चाहिँ के आउने भयो WI d phi cap by dx 0 to 1 minus 0 to 1 dwi by dx d phi by dx into dx फर्स्ट टर्ममा चाहिँ यो दुईटा टर्म आयो। अब बाँकी रहेको सेकेन्ड टर्मलाई तिमीले यो WI ले यसलाई मल्टिप्लाई गर्ने भएपछि यो चाहिँ अब म एज इट इज नै राख्छु हेर -3 0 to 1 अब WI ले मल्टिप्लाई गर्दाखेरि WI d phi by dx into dx थप्दै। अब त्यसपछि अर्को टर्ममा चाहिँ यो फाइलाई WI ले सिम्पली मल्टिप्लाई हुने हो। यसमा चाहिँ मैले प्लस 0 to 1 WI phi dx ठीक छ। यस सर। ल अब फेरि बाँकी हेर। अब यहाँ तिमीहरूलाई बुझ्नलाई बाँकी फेरि अलिक कन्जस्टेड भएको भएर अर्को कलर युज गर्दै बाँकी अब यो WI डबल बारले यसलाई तिमीले मल्टिप्लाई गर्दाखेरि यो बाँकी दुईटा टर्म यहाँ राखेँ है प्लस WI बार d phi by dx evaluated at x is equal to 1 minus WI evaluated at x is equal to 1 is equal to 0। ल यो तिमीहरू कपीमा राम्ररी लेख। कुनै टर्ममा कन्फ्युजन छ भने सोध मलाई। स्टार्टिङ दुईटा टर्म एकचोटि फेरि भन्दैन न। तिमीले यो डिफरेन्शियल इक्वेसनलाई स्प्लिट गरेको क्या। जस्तो फर्स्ट टर्म के भयो भने WI d स्क्वायर phi by dx स्क्वायर यो टर्म थियो। यसलाई तिमीले इन्टिग्रेसन बाई पार्ट्स गरेको। त्यसपछि सेकेन्ड टर्म तिम्रो WI d phi by dx आउँथ्यो। थर्ड टर्म एज इट इज फेरि थर्ड टर्म पनि WI by dx आउँथ्यो। तिमीले यो डिफरेन्शियल गिभन डिफरेन्शियल इक्वेसनको तीनटा टर्मलाई सेपरेट गर्यो भने यो हो। अब तिमीले यसमा इन्टिग्रेसन बाई पार्ट्सको फर्मुला युज गरेको के। यो WI लाई एज इट इज राख्यो यसलाई इन्टिग्रेसन गर्नु पर्यो फर्स्ट टर्म। त्यसपछि माइनस गरेर अर्कोचोटि चाहिँ तिमीले पहिला जसलाई त्यतिकै राखेको उसलाई डिफ्रेन्सिएसन गर्नुपर्छ। सो यसलाई चाहिँ डिफ्रेन्सिएसन गर्यो यसलाई इन्टिग्रेट गर्यो। याद छ होइन त्यो यो फर्मुला पढेको छौ तिमीले तिमीहरूको स्ट्यान्डर्ड फर्म यो u इन्टु dx भनेर त्यो युज गरेको हो। भयो अगाडि बढे हुन्छ। एकैछिन है। त्यहाँ माइनस एक्स हुँदैन सर माथि कहाँ त्यो मेन इक्वेसनमा हेर्नु न त्यहाँनिर WI ब्र्याकेट अनि d स्क्वायर 5 by dx स्क्वायर माइनस 3d 5 by dx प्लस 5 माइनस x हुनुपर्ने हैन र। माइनस एक्स छुट्यो हो। माइनस एक्स छुट्यो एउटा टर्म तिमीहरू यहाँ अब अझै थप यहाँ माइनस 0 to 1 WI x dx पनि थप्नु पर्यो अनि त्यसपछि यसमा जान्छ। ठिक छ अगाडि बढे हुन्छ। सर थोरै सर त्यो लास्ट टर्म WI नै हो कि WI बार हुन्छ? बार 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 यो चाहिँ WI बार लेखेको क्या छुट्टै। यो चाहिँ यो र यो अहिलेको लागि छुट्टै हो। सर त्यो फाइनल इक्वेसनमा त्यो WI बार नै हुनुपर्छ हैन? त्यसमा त्यहाँनिर बार चाहिँ छुट्टा जस्तो लाग्यो। यहाँ पनि छोडेँ मैले। हेर हेर यी टर्ममा अझै स्टिल केही डाउट छ भने हेर
अब यो बुझ्यौ भने अनि अर्को लाइन लेख्छु ठीक छ यहाँसम्म यस सर हजुर भयो सर ल अब म नेक्स्ट स्टेप के गर्छु भने यो फर्स्ट टर्मलाई चाहिँ अझै टुक्र्याउँछु अरूलाई एज इट इज राख्छु हेर है त्यो म फेरि म पनि रिराइट गरिदिउँला तिमीलाई एउटा पनि डाउट नहुने गरी सो यो बाउन्ड्री टर्म भनेको WI d5 dx at x is equal to 1 minus WI d5 dx at x is equal to 0 गरेर गर्ने तिमीले इन्टिग्रेसन गर्दा जुन लिमिट राख्छौ त्यही गर्ने बुझिन्छ यो यसमा चाहिँ मेन तिमीलाई डिफरेन्स बुझाउन खोजेको यसमा चाहिँ x is equal to 1 को टर्म पनि छ x is equal to 0 को टर्म पनि छ पछि गएको टर्महरुमा चाहिँ x is equal to 1 को टर्म मात्रै छ भने त्यो दुईटाको टर्मलाई कम्प्यारिजन गर्नको लागि यसलाई चाहिँ स्प्लिट गर्देको सो तिमीले जहिले पनि त्यो डिफिनाइट इन्टिग्रलमा सब्स्टिट्युट गर्दा यो फंक्सनमा एकचोटी x को भ्यालु 1 राख्छौ एकचोटी x को भ्यालु 0 राख्छौ त्यो दुईटाको डिफरेन्स लिने हो बुझिन्छ यो हजुर सर ल अब म यो फर्स्ट टर्मलाई चाहिँ यो दुईवटामा स्प्लिट गर्छु बाँकी चाहिँ एज इट इज कपी गर्छु त्यो हेर यहाँ अलिकति क्लियर भएको पेजमा लगाएर यहाँ सो कन्फ्युजन भयो भने हेर त्यहाँ WI d5 क्याप बाई यसरी 5 मात्रै राखेको थिएँ d5 dx at x is equal to 1 minus WI d5 dx at x is equal to 0 बुझिन्छ है यो अब एकचोटि तिमीलाई एउटा क्वेसन त यहाँ सोधिहाल्यो नि है त म फेरि त्यही लाइनमा आउँछु सो यो हामीले विक फर्मुलेसन गरेकै एकचोटि इन्टिग्रेसन गरेपछि फाइको डेरिभेटिभको अर्डर घट्छ भनेर सुरु गरेको अब मैले सपोज यहाँ फर्स्ट डेरिभेटिभ आयो यसलाई फेरि डिफ्रेन्सिएसन गऱ्यो भने यो फाइमा जान्छ भनेपछि त झन् अर्डर घट्यो भन्ने लजिक कसैलाई केही तिमीलाई लाग्छ त्यस्तो फेरि भन्दिनु त बुझेन क्वेसन यो विक फर्मुलेसनको मेन मिनिङ नै वेटेड रेसिडुअललाई एज इट इज युज गर्नु सट्टा एकचोटि इन्टिग्रेसन गर्ने एकचोटि इन्टिग्रेट गर्यो भने तिमीलाई जुन फाइको रिक्वायरमेन्टमा डेरिभेटिभको अर्डर चाहिन्थ्यो त्यो रिड्युस हुन्थ्यो भनेर भनेको के नि यसको एडभान्टेज हजुर सर मैले एकचोटि इन्टिग्रेट गर्दा यो d² 5/dx² d5/dx मा चेन्ज भयो भने त्यही लजिक मैले युज गरेँ भने मैले फेरि एकचोटि इन्टिग्रेट गरेँ भने त यो त 5 मा चेन्ज हुन्छ नि हजुर सर भनेपछि त्यो गरेर हामीले अझै चाहिने डेरिभेटिभको अर्डर रिड्युस गर्न सक्छौं होला त भनेर तिमीलाई सोधेको मैले तर फेरि पोलिनोमियलको इक्वेसन चाहिँ बढ्ला नि फेरि हो हैन अब कुन वेमा बुझ्यौ तिमीले मैले के बुझाउन खोजेको यहाँबाट भन्दाखेरि एकचोटि इन्टिग्रेसन गर्दाखेरि यहाँ हेर टोटल यहाँ चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभको एउटै टर्म थियो भने यहाँ के भयो भने फर्स्ट अर्डर डेरिभेटिभको दुईटा टर्म आयो बुझिन्छ हजुर सर अब मैले फेरि यसलाई इन्टिग्रेट गर्दिएँ भने यो d5/dx त 5 मा चेन्ज हुन्छ होला त्यो इन्टिग्रेसनको फर्मुला गर्दाखेरि यसको त डेरिभेटिभको अर्डर बढ्छ नि हजुर सर हो अब तिमीले पछि ग्यालर्किन फर्मुलामा के गर्छौ भने सिम्पली तिमीले WI = 5i गर्छौ अब तिमीले ग्यालर्किन युज गरेपछि यो टर्म पनि 5 मा चेन्ज हुने भएपछि अब के हुन्छ भने तिमीले यसको डेरिभेटिभको अर्डर अझै घटाउन खोज्यौ भने यसको त बढ्छ नि भनेपछि इक्वेसन फेरि सेकेन्ड अर्डरको डेरिभेटिभको टर्ममा गइदिन्छ भनेपछि त्यो हेरेर इन्टिग्रेसन गर्नुपर्छ इन्टिग्रेसन गर्दैमा त्यो 5 को डेरिभेटिभको जुन रिक्वायर्ड अर्डर छ त्यो घट्ने होइन भन्न खोजेको बुझिन्छ यो स्टेटमेन्ट यस सर ल त्यो एउटा पोइन्ट मैले अघि छोडेछु त्यो भएर तिमीलाई फेरि त्यहाँ रिपिट गराएँ अब यहाँ मैले अघि लेख्न खोजेको लाइनमा सो फर्स्ट टर्मलाई यस्तो गर्ने त्यसपछि तिमीलाई याद छ भने अर्को टर्म चाहिँ के छ त त्यहाँ भन्दाखेरि dWI/dx into d5/dx into dx अब मैले कुनै छोडेँ भने तिमीले नै सम्झाऊ मलाई त्यसपछि 0 to 1
3 WI d5 dx। तिमीलाई मैले त्यो अघि भनेको लजिक यहाँ पनि हेऱ्यो भने मैले यो टर्मलाई पनि एकचोटि इन्टिग्रेसन गरिदिएको भए यो 5 मा चेन्ज हुन्थ्यो। तर अब यो 5 मा चेन्ज गरेर हामीलाई केही एडभान्टेज भएन, किन भन्दाखेरि यहाँ फर्स्ट डेरिभेटिभकै टर्म थियो, यहाँ यसकोबाट मैले हटाएँ भने त्यो गएर यसमा जोडिन्छ। त्यसले गर्दाखेरि यसलाई इन्टिग्रेसन गर्नुको कुनै मिनिङ नहुने भएको र त्यसलाई चाहिँ एज इट इज छोडिदिएको। बुझेको हो यो लजिक? यस सर। ल बुझिन्छ यो लाइन? यस सर। ल अब तिमीहरूलाई मैले अघि सुरुमा स्टार्ट गरेको एउटा पोइन्ट WI बार अनि यहाँ के लेखेको थियो भने d5/dx -1 at x = 1 भनेको थिएँ। सो यो ब्र्याकेट भित्रको टर्म 0 हुने भएपछि मैले यहाँ जुनसुकै फङ्सनले मल्टिप्लाई गरे पनि यसले इक्वेसनलाई केही पनि इफेक्ट गर्दैन। बुझ्छौ? त्यो जे भए पनि 0 नै हो राइटमा आउने एन्सर। यस सर। So you can choose WI bar arbitrarily. So if you choose WI bar such that, अब यहाँ के गर्नु खोजेको भने हेर यो टर्म र यो टर्म त उस्तै छ नि। हजुर सर। यो दुईटा टर्मलाई क्यान्सल गराइदिने भए तिमीले WI बार कसरी चुज गर्नु पर्यो? नेगेटिभ WI। बुझ्यो है? WI bar can be arbitrarily chosen. So if you choose WI bar is equal to -WI, यो दुईटा टर्म क्यान्सल हुन्छ, यही काट्दै हुन्छ। बुझ्छौ? यस सर। अब अर्को similarly when you use Galerkin method then WI should be equal to pi I। बुझिन्छ? यस सर। ल अब हेर यो अर्को बाउन्ड्री भ्यालु भएको टर्ममा x = 0 मा phi I को भ्यालु कति हुन्छ? तिमीलाई बाउन्ड्री कन्डिसन के दिएको छ भने phi at 0 should be equal to 0 भनेर दिएको छ यो प्रब्लममा। 0 हुने भयो। 0 हुने भयो भने यो टर्म पनि इलिमिनेट भयो। बुझिन्छ स्टेटमेन्ट? हजुर सर। ल अब यहाँ एउटा चेन्ज म गर्छु, तिमीले अब बुझिहाल्छौ होला। हेर बाँकी सबैमा WI नै छ, WI बार भएको यो एउटा टर्म बाँकी रह्यो। यो पहिला भएको यो टर्म योसँग क्यान्सल आउट भइसक्यो, यसको इफेक्ट हामीले हेरिरहनु परेन भने यो जुन WI बारको एउटा टर्म यो बाँकी छ यसलाई मैले WI मा चेन्ज गरेँ भने अब के हुने भयो त इक्वेसन? पोजिटिभ WI। ल यहाँ मैले गोलमाल गरेँ, अब सबै यो बाँकी पो रह्यो। ल अब यसलाई मैले चेन्ज गरेँ भने अब यो प्लस WI at x = 1 मा चेन्ज भयो। -WI बुझिन्छ नि? यहाँ माइनस साइनले गर्दा अब प्लस हुने भयो बार हटाउँदाखेरि। ल अब यो पनि इलिमिनेट भइसकेको टर्म छ। अब बाँकी रहेको टर्मलाई मैले सबै टर्मलाई इन टर्म्स अफ WI एक्सप्रेस गर्न सक्छु। अब यो जुन अहिले यहाँ माइनस टर्म छ यसलाई मैले फर्स्ट टर्म नै नेगेटिभ राख्नु सट्टा त्यसलाई पोजिटिभ बनाएर राखेँ भने मैले अरू के सम्झिनु पर्यो भने यहाँ भएको जुन जुन जे साइन छ त्यसलाई अपोजिट गर्दै राख्नु पर्यो। त्यो पछि यसलाई मैले प्लस बनाइदिएँ भने यो प्लस हुने भयो, यो चाहिँ माइनस हुने भयो, यो प्लस हुने भयो। सिमिलरली यो जुन प्लस छ यो चाहिँ फेरि अब माइनस हुने भयो। बुझिन्छ? यस सर। ल अनि अर्को फेरि मैले फर्दर के गर्छु भने phi = phi नट प्लस समेसन ti phi I राख्ने भएको भएर जुन जुन टर्ममा phi प्रेजेन्ट छ त्यो टर्ममा चाहिँ कोएफिसिएन्ट त्यसमा चाहिँ C1 C2 भन्ने कोएफिसिएन्ट भएको एक्सप्रेसन बस्छ।
अब जुनमा फाइ नै छैन, जस्तो यहाँ हेर यो इक्वेसनमा फाइ छैन, त्यस्तै गरी यो इक्वेसन पनि पछि फाइ आईमा चेन्ज हुन्छ, फाइ आई चाहिँ हुन्छ तर कोफिसिएन्ट C1 यहाँ हुँदैन। त्यसले गर्दाखेरि यो दुईवटा टर्ममा चाहिँ यो कोफिसिएन्ट C1 C2 C3 को टर्म इन्भल्भ नहुने भएको र त्यो कोफिसिएन्ट नभएको टर्महरूलाई चाहिँ म राइट साइडमा राख्छु, जुन जुनमा कोफिसिएन्ट आउँछ त्यसलाई लेफ्ट साइडमा राख्छु। र यो अहिले भन्न खोजेको लाइन तिमीले बुझेनौ भने पनि सिम्पली मैले तिमीहरूलाई अहिले स्ट्रेट के बुझ्यो भने यो दुईवटा टर्मलाई चाहिँ म अब राइट साइडमा लगेर राखिदिन्छु, बाँकीलाई लेफ्टमै राख्छु। अनि राइट साइडमा राख्दा त्यो नोट गर, यो जुन प्लस भएको टर्म छ त्यो राइट साइडमा जाँदा नेगेटिभ हुने भयो, जुन माइनस छ त्यो चाहिँ प्लस हुन्छ। ल अब नेक्स्ट लाइन यहाँ लेख्छु, हेर है त तिमीहरूलाई कतिको भने बुझ्यौ। अर्को पेजमा फर्स्ट टर्म नै अब के भयो भने 0 to 1। अब मैले ग्यालर्किन मेथड युज गरेँ भने म अर्को पनि चेन्ज गरिदिन्छु, यहाँ d phi i लेख्छु, ओमेगा WI ग्यालर्किन मेथडमा चाहिँ d phi ले चेन्ज गर्ने। त्यसपछि अर्को टर्म छ d phi, त्यो भनेको एप्रोक्सिमेट सोल्युसन। अब मैले d phi क्याप राखेँ, dx फर्स्ट टर्म यो भयो, प्लस 3 मल्टिप्लाइड बाई 0 to 1 WI को सट्टामा अब phi i मल्टिप्लाइड बाई d phi क्याप बाई dx इन्टु dx। अब त्यसपछि अर्को टर्म तिमीले सम्झाउन सक्छौ मलाई के थियो त्यहाँ, 0 to 1 phi I phi cap phi cap dx is equal to minus phi I dx dx plus phi I at x is equal to 1। बुझिन्छ यहाँसम्म? त्यो पनि ए होइन अगाडि एउटा टर्म पनि बाँकी छ नि, त्यो WI d phi by dx at x is equals to 0। त्यो त बाउन्ड्री तिमीलाई अघि जान्छ भनेको बुझेनौ? यो र यो चाहिँ क्यान्सल किन हुने तिमीलाई भने मैले, तिमीले ग्यालर्किन मेथडमा यसलाई phi I भनेर लेखिसकेपछि phi I को भ्यालु x is equal to 0 मा कति हुनुपर्छ तिमीलाई यो बाउन्ड्री कन्डिसन दिएपछि? हजुर हजुर त्यो यो पनि गयो भन्न खोजेको, ग्यालर्किन मेथड युज गर्दा चाहिँ त्यो पनि जान्छ भन्न खोजेको। ठिक छ, यहाँसम्मको स्टेटमेन्ट बुझिन्छ यो? यस सर। ल उतापट्टि दुईटै पोजिटिभ हुनुपर्ने हैन? यसलाई मैले अघि देखाएको यहाँ बुझ्दैनौ, यहाँ हेर त, यो लेफ्ट साइडमै राखेको भए यो माइनस प्लस हुन्थ्यो, यो प्लस चाहिँ माइनस हुन्थ्यो, अनि अब मैले फेरि यसलाई राइट साइडमा लगेँ भने यो प्लस माइनस त्यो भनेको। ल ठिक छ यहाँसम्म? ल अब तिमीले यहाँबाट चाहिँ यो अर्को पनि बुझ्छौ, हेर यो अब तिमीले ग्यालर्किन मेथड युज गर्दाखेरि तिमीलाई इक्वेसन 1 चाहियो भने इक्वेसन 1 को लागि तिमीले phi I को सट्टामा phi 1 युज गर्छौ, अनि यो phi क्यापमा चाहिँ के हुन्छ त, जस्तो मैले 2 प्यारामिटर सोल्युसन गरेँ भने phi क्यापमा चाहिँ phi नट प्लस C1 phi 1 प्लस C2 phi 2 हुन्छ। अनि फर्स्ट इक्वेसनमा चाहिँ यो phi I भनेको phi 1 हो, सेकेन्ड इक्वेसनमा तिमीले फेरि phi 2 गर्छौ। अब फर्स्ट इक्वेसन मैले एकचोटि एक्सपान्ड गरेर हेरेँ भने यसको मिनिङ के आउने भयो त, 0 to 1 d phi 1 by dx। र अब अहिलेको केसमा चाहिँ हेर तिमीले डेरिभेटिभ बाउन्ड्री कन्डिसनलाई यो इक्वेसनमा इन्कर्पोरेट गर्दा नै यो टर्म इन्ट्रोड्युस भएको हो। त्यसपछि अब तिमीले phi नट चुज गर्दाखेरि त्यो अघिको डेरिभेटिभ बाउन्ड्री कन्डिसनलाई हेर्नु पर्दैन, तिमीले सिम्पली इसेन्सियल बाउन्ड्री कन्डिसन मात्रै हेऱ्यो भने phi at 0 is equal to 0 हो, सो द्याट मिन्स phi नट इज इक्वल टु 0 गरेर गर्न सक्छौ तिमीले। अब यसमा phi नट इज इक्वल टु 0 मैले हटाइदिएँ भने अब यो भन त्यो उयसको नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ WI के अरे phi I x dx वाला? किनभनेदेखि त्यो सुरुको दुईटा टर्ममा नेगेटिभ थियो, बाँकी तीनटा टर्ममा पोजिटिभ थियो,
अनि त्यसलाई नेगेटिभ कमन लिँदा नेगेटिभ नेगेटिभ भइहाल्छ त्यसमा हुँदा राइट साइडमा जाँदाखेरि दुइटै पोजिटिभ पोजिटिभ हुनुपर्ने होइन र माइनस सरले हुनुपर्छ राखेको टर्म ठिक छ। ल फेरि मैले बिगारेँ यहाँ पर्ख है। तिमीले खोजेको मैले यहाँ अघि एक्सप्लेन गरिसकेको थिएँ नि, कुन पेजमा पऱ्यो त्यो। ल तिमीलाई यहीँबाट हो सबै हेर्नुपर्ने, एकचोटि तिम्रो र ऊ के मिलेन हेर त, कहाँ कन्फ्युजन भइरहेछ। फर्स्टमा चाहिँ यो सेकेन्ड लास्टको दुईवटा टर्ममा चाहिँ डब्लुआई बार छ। फर्स्ट स्टेप चाहिँ तिमीले डब्लुआई बारलाई माइनस डब्लुआईमा चेन्ज गर्छौ है। सर त्यो डब्लुआई बार नेगेटिभ डब्लुआई बार थियो, त्यसलाई डब्लुआईमा लाँदा पोजिटिभ डब्लुआई भयो हैन। हो, अनि मैले यहाँ इक्वेसनको सुरुमा यहाँ माइनसबाट स्टार्ट भएको भएर त्यसलाई प्लस बनाइदिएँ। भनेको मिनिङ सबै टर्मलाई माइनसले मल्टिप्लाई गर्दै जानु पर्यो, साइन अपोजिट गर्दै जानु पर्यो। यो माइनस त्यो भइसकेपछि सर, त्यो भइसकेपछि अब के भयो त भन्दाखेरि डब्लुआई एक्स डिएक्स वाला टर्म र अर्को डब्लुआई वाला टर्म माइनस माइनस भयो। दुवै माइनस भएन, तिमीले त्यही लास्टको दुईटा टर्म माइनस भएन सर। अनि त्यो लास्टको दुईटा टर्म उतापट्टि जाँदा पोजिटिभ हुनु पर्दैन। नो नो नो, यो डब्लुआई भएको टर्म चाहिँ पहिला माइनस थियो, प्लस भयो क्या। अब लेफ्टमा राख्ने हो भने त्यो टर्म नेगेटिभ थियो सर, त्यसो त भयो। नेगेटिभ थियो, यो राइट साइडमा दिएको भ्यालु हो नि त एक्स त, अनि रेसिडुअल बनाएर लेफ्टमा ल्याउँदा माइनस भएको हो त्यो। ठिक छ, एउटालाई 3 चोटि माइनसले उ गरे, एउटालाई 2 चोटि गर्दा काजी। ल अब के भने अब बुझ तिमीहरू त्यो है त, त्यो हेर एकचोटि फेरि गर, स्टिल केही डाउट छ भने। त्यस्तो धेरै कम्प्लेक्स कुरा होइन यो, तर अब अलिकति केयरफुल भएन भने चाहिँ त्यही प्लस माइनसले नै दुःख चाहिँ दिन्छ है त। मैले कहाँ गरेको थिएँ अर्को चाहिँ, भयो सर भयो, मैले त्यहाँ प्लस लेखेर गरिरहेको रहेछु कि। मैले लेखेको एउटा पेज हरायो खोइ, टेन्सन भयो। मैले त्यो फाइभ क्यापहरू बुझाउनु खोजिरहेको थिएँ नि तिमीहरूलाई। ओके, ल यहाँ आयो। ल अब यहाँ हेर, तिमीलाई अघि यो विक मेथडको मेन एडभान्टेज नै डेरिभेटिभ बाउन्ड्री कन्डिसनलाई तिमीले एज्युम सोल्युसन कन्सिडर गर्दाखेरि हेर्नु पर्दैन भनेको रिजन नै डेरिभेटिभ बाउन्ड्री कन्डिसनले गर्दाखेरि यो टर्म यहाँ आएको भएर त्यो डेरिभेटिभ बाउन्ड्री कन्डिसन अटोमेटिकली तिम्रो गभर्निङ इक्वेसनमै आयो। त्यसपछि अब तिमीले फाइ नट, फाइ 1, फाइ 2 चुज गर्दाखेरि त्यो अर्को जुन हामीले इसेन्सियल बाउन्ड्री कन्डिसन भन्छौँ त्यसलाई मात्रै चेक गरे हुन्छ। जस्तो यो प्रब्लममा तिमीलाई दिएको बाउन्ड्री कन्डिसन एउटा फाइ एट 0 इज इक्वल टु 0 थियो, अर्को फाइ ड्यास एट 1 इज इक्वल टु 1 थियो। हुन्छ, अब फाइ नट चुज गर्दा तिमीले यसलाई हेरिरहनु पर्दैन, यसको इफेक्ट यहाँ आइसकेको छ। हुन्छ, अब तिमीले युएसलाई मात्रै कन्सिडर गरेर फाइ नट, फाइ 1 चुज गर्यो भने ओभियसली फाइ नट इज इक्वल टु 0। सो त्यो भएपछि फाइ क्यापमा के बाँकी रह्यो त अब सिम्पली C1 फाइ 1 प्लस C2 फाइ 2 बाँकी रह्यो। सो त्यही यहाँ मैले सब्स्टिट्युट गरेँ भने C1 फाइ 1 प्लस C2 फाइ 2 फर्स्ट टर्म यस्तो आउने भयो। त्यस्तै गरी अर्को टर्म प्लस 3 0 to 1। अब फर्स्ट इक्वेसनको लागि यहाँ फाइ 1 राख्ने, अब अर्कोमा चाहिँ यो डी बाई डिएक्स अब सिमिलर C1 फाइ 1 प्लस C2 फाइ 2 डिएक्स। ल अब अर्को एउटा टर्मसम्म चाहिँ तिमीलाई देखाउँछु, अनि बाँकी चाहिँ तिमीहरू हेर 0 to 1 फाइ 1 C1 फाइ 1 प्लस C2 फाइ 2 को डिएक्स। अब राइट साइडमा चाहिँ माइनस फाइ 1 एक्स डिएक्स एउटा टर्म, अर्को टर्म चाहिँ प्लस फाइ 1 एट एक्स इज इक्वल टु 1 भयो। बुझिन्छ यो? ठिक छ यहाँसम्म? यस सर। अब तिमीले फेरि अब यो यसको सिम्प्लिफिकेसनको पार्ट अब तिमीले यहाँ फाइ 1 फाइ 2 सब्स्टिट्युट गरेर फर्दर गर्ने, म त्यसमा गइनँ। अब त्यस्तै गरी तिमीले इक्वेसन 2 लेख्नु पर्यो भने के गर्छौ भने यहाँ जहाँ जहाँ फाइ आई छ त्यहाँ चाहिँ फाइ 2 लेखिदिन्छौ। अब यो टर्म त एज इट इज भइहाल्यो, फाइ क्याप एज इट इज बस्छ। बुझिन्छ यो लाइन? अब तिमीहरूले यो अहिले मैले लेखेको यो इक्वेसन 1 बाट एकचोटि बुझ्न सक्छौ भने यो विक फर्मुलेसन गरिसकेपछि तिमीले अब इक्वेसनलाई यो फर्ममा राखिदिन सक्छौ। हेर
कोफिसिएन्ट म्याट्रिक्स ए मल्टिप्लाइड बाई CI भनेर लेखे पनि भयो इज इक्वल टु फोर्स भेक्टर FI भनेर लेख्ने। सो अब 2 प्यारामिटरको लागि चाहिँ यो C भेक्टर भनेको C1 C2 हुन्छ 3 अनि फोर्सहरु F1 F2 3 प्यारामिटर गयो भने C1 C2 C3 हुन्छ। अब हेर यो फर्स्ट इक्वेसनबाट तिमीले C1 को कोएफिसिएन्ट हेर्न खोज्यौ भने त्यो C1 को कोएफिसिएन्ट भनेको के हुने भयो त यो टर्म मल्टिप्लाइड बाइ यो d1 बाइ dx को टर्म यहाँबाट आउने C1 को कोएफिसिएन्ट त्यस्तै अर्को टर्मबाट आउने C1 को कोएफिसिएन्ट चेक गर त्यस्तै यसबाट आउने C1 को कोएफिसिएन्ट चेक गर। हैन अब तिमीले यहाँ बुझ्छौ भने म यसलाई इन्डेक्स फर्ममा लेख्छु हेर कतिको बुझ्छौ। अर्को अगाडिको पेजमा गएँ अझै हेर है यहाँ खाली पेज निकाल्नलाई ल यहाँ योलाई छोड्देऊ बाँकी हेर। सो कोएफिसिएन्ट aij इज इक्वल टु अब तिमीले कतिको बुझ्छौ हेर त्यो इक्वेसन हेरेर 0 to 1 d phi I by dx multiplied by d phi j by dx त्यो अघिको इक्वेसनको फर्स्ट टर्मको मिन इफेक्ट यो हो प्लस 3 त्यो हेर नबुझे सोधे हुन्छ d सरी phi I मात्रै छ त्यसमा phi I multiplied by d phi j by dx यहाँ पनि dx राख्नु पर्यो। अब माइनस छ जस्तो लाग्छ अर्को टर्म चाहिँ हेर है तिमीले पनि phi I phi j dx। अब fi को भ्यालु चाहिँ के थियो त त्यहाँ भन्दाखेरि fi इज इक्वल टु 0 to 1 phi I x dx minus phi I at x is equal to 1 ल यो एक्सप्रेसन लेखेको बुझ्छौ। phi I त इजिकल्स टु भन्दा उताको साइन हो नि त अनि त्यसमा किन साइन चेन्ज गराउनु भएको भन्नाले त्यो कुनमा कोएफिसिएन्टको साइन होइन पोजिटिभ होइन लेख्नु चेन्ज भयो गरे हैन त्यो तिम्रो यो जे इक्वेसन छ उ यसको बेसमा गरेको हो यहाँ मैले बिर्सेर गरेको भए छुट्टै उ यो इक्वेसनको बेसमा गरेको। फर्स्ट टर्म यो भयो सेकेन्ड टर्ममा +3 छ थर्ड टर्ममा -5 छ त्यस्तै गरी f को फर्स्ट टर्ममा माइनस छ सेकेन्ड टर्म प्लस छ। हजुर त्यो त्यही उल्टो हाल्नु फर्स्ट भएको टर्म छ माइनसमा तपाईले प्लस गर्नु भएको छ कि पछाडी लेख्दाखेरि त्यसो भए यो गर ओ त्यसमा चाहिँ कि f मा चाहिँ माइनस पछाडि चाहिँ प्लस होइन होइन त्यो त्यही इक्वेसनबाट यो लेखेको भएपछि फरक पर्दैन त्यही नै हो। फाइ जे भनेको चाहिँ के हो र ल अब फाइ जे भनेको के हो भन्ने तिम्रो क्वेसन चाहिँ अहिले यहाँ के गर्नु खोजेको भने तिमीलाई C1 र C2 को भ्यालु चाहिएपछि C1 C2 भन्ने भेक्टर यहाँ हुन्छ। अब यसको कोएफिसिएन्टहरु फर्स्ट इक्वेसनबाट C1 को कोएफिसिएन्ट जति आउँछ त्यसलाई A11 लेख्न खोजेको फर्स्ट इक्वेसनबाट C2 को कोएफिसिएन्ट जति आउँछ त्यसलाई A21 लेख्न खोजेको अनि सेकेन्ड इक्वेसनमा C1 को कोएफिसिएन्ट जुन आउँछ त्यसलाई A21 लेख्न खोजेको सेकेन्ड इक्वेसनमा C2 को कोएफिसिएन्ट जे आउँछ त्यो चाहिँ A22 भयो अनि इज इक्वल टु F1 F2 लेखेको। अनि अब तिमीले यहाँ यो चाहिँ सोध्यौ जस्तो अब F1 चाहियो भने यहाँ phi1 राखेर इन्टिग्रेट गर्ने F2 चाहियो भने यहाँ पनि phi2 यहाँ पनि phi2 राखेर गर्ने। अब यो A11 चाहिँ के हो त भन्दाखेरि तिमीलाई A11 चाहियो भने तिमीले I को भ्यालु पनि 1 J को भ्यालु पनि 1 राख्ने बुझ्छौ। A11 कोएफिसिएन्ट तिमीलाई चाहियो भने दैट मीन्स I is equal to 1 J is equal to 1 सो यो एक्सप्रेसनमा तिमीले जहाँ I छ त्यहाँ 1 जहाँ J छ त्यहाँ पनि 1 नै राख्दिने हो के। अब बुझ्यो सर बुझ्यो ल ओके त्यसपछि अब A12 चाहियो भने I को ठाउँमा 1 J को ठाउँमा 2 राख्ने ठीक छ। बुझिन्छ।
ल अब तिमीले यहाँ के भनेपछि गर्छौ सिम्पली त्यो अघिल्लो इक्वेसन जुन थियो त्यो इक्वेसनलाई खोलेर अनि C1 र C2 को टर्ममा इक्वेसन बनाएर अनि त्योबाट आउने म्याट्रिक्स बनाउन खोज्नु भएको होइन रहेछ। तिमीले यो म्याट्रिक्स नबनाइकन पनि गर्न सक्छौ है। फेरि यो सजिलो हो, पछिको लागि सजिलो हुन्छ भनेर सिकाउनु खोजेको हो। तिमीले अहिले मैले देखाएको जस्तो जस्तो इक्वेसन 1 मा तिमीले सिम्पली यही पोइन्टमा एक्सटेन्सन गरेर गर्दै पनि त्यही आउँछ कुरा। बुझेको हो? मैले यो जुन इक्वेसन 1 भनेर यहाँ लेखेको थिएँ तिमीले एज इट इज phi1 जे छ यही सब्स्टिट्युट गरेर इन्टिग्रेट गर्यो भने C1 C2 को एउटा इक्वेसन पाउँछौ, त्यो आजको सुरुमा गरेको जस्तो। त्यस्तै सेम गभर्निङ इक्वेसनमा तिमीले phi1 को जहाँ यहाँ phi i आउँछ त्यसको सट्टा phi2 राखेर फेरि गर्यो भने तिमीले C1 C2 को अर्को इक्वेसन पाउने हो। अब यहाँ अहिले यो फर्ममा तिमीले राख्यो भने चाहिँ त्यो इन्टिग्रेसनलाई अलिकति सजिलो बनाउनको लागि त्यो कोफिसियन्टको फर्ममा डाइरेक्ट गरे पनि हुन्छ भनेर तिमीलाई बुझाउनु मात्रै खोजेको हो। तिमीले यसैमा गर्दा पनि केही फरक पर्दैन। बुझिन्छ यो? अब यो केसमा phi1 को भ्यालु कति हुनु पर्यो त? phi नट 0 तिमीलाई यहाँ अघि देखाइहाले। अब जहाँ भ्यालु प्रेस्क्राइब गरेको छ त्यो ठाउँमा phi1 हरू 0 हुनुपर्छ। तिमीलाई थाहा छँदैछ भनेपछि x मा 0 हुने फंक्सन भनेको phi1 इज इक्वल टु x, phi2 इज इक्वल टु x स्क्वायर राख, सोल्भ गर यो। ल बाँकी सोल्भ गरेर C1 C2 कति आउँछ त्यो मलाई देखाऊ। केही प्रब्लम भयो भने सोध्नु। ठीक छ? ल अब तिमीलाई अहिलेलाई चाहिँ यति गर्छु म एकचोटि। अब आज दिउँसो मलाई निस्किनु परेन भने तिमीलाई दिउँसो अरु कुन टाइममा मिल्छ? के छ यो पछि तिमीहरुको क्लासहरु? एकछिन है सर म प्रोजेक्ट इन्जिनियरिङको सर के हो? एक बजेदेखि 3 बजेसम्म खाली रहेछ सर। 1 देखि 3 बजे चाहिँ खाली छैन तिमीहरु आज? अर्को ग्रुपको क्लास छ अरे इलेक्टिभको 5 बजेसम्म। 5 बजेपछि चाहिँ खाली छ फेरि। ल त्यसपछि तिमीलाई त्यसै 15-20 मिनेटमा खबर गरेर हुने भए म 12:30 तिर एकचोटि ट्राई गर्छु। म मेसेज पठाइहाल्छु तिमीलाई सक्ने नसक्ने। भएन भने साँझतिर ट्राई गर्छु है त। मलाई निस्किनु पर्यो भने चाहिँ म एकचोटि क्याम्पसमा फोन गरेर त्यो मिटिङको बुझेर तिमीलाई मैले लिने भए अलिकति अगाडि भन्छु। अहिले 12:30 मै लिएर हिँड्छु। पछि उता जानु भ्याए भने त्यो गर्छु, नभए साँझतिरको ट्राई गर्छु। प्रोजेक्ट इन्जिनियरिङको क्लास थियो अब तर शेड्युल चाहिँ भारिन्छ फेरि। ल ठीक छ, तिमीहरुको अनुसार बस। म उलाई यो श्रीकाजीसँग कुरा गर्छु मेरो टाइम अनुसार। अनि मिल्यो भने अब तिमीहरु जे भने अनलाइन नै भएपछि घरमै त हुन्छौ, निस्किदैनौ नि? भोलि गरे नि भनि नत्र बिहान। ल त्यो हुन्छ भने नि ठीक छ। भोलि बिहान 8 बजेतिर हुन्छ? हुन्छ सर। यस सर। ल म कन्फर्मेसन चाहिँ तिमीलाई पठाउँछु। ओभरलोड हुन्छ कि अदरवाइज अलिकति अगाडि म भन्नुला तिमीलाई। ल त्यसो भए अब आज डाउट छ भने भोलि एउटा लियो भने तिमीहरुको र पुल्चोको इक्वल हुन्थ्यो। अनि मलाई कमन क्लास लिन नि सजिलो हुन्थ्यो। तिमीहरुको र उनीहरुको क्लास लियो भने चाँडै हुन्छ है त? हस् सर। ल त्यसो भए भोलि बिहान म तिमीलाई अलिकति अगाडि कन्फर्मेसन पठाउँछु है। हस् सर। ल अहिलेलाई एन्ड गर्ने है त? सर।